छाउको मुख नताकेर आफ्नो खाँचो आफै टार्ने गरिबीको सीमा पारी टार्ने नाउ हो सहकारी। मौरी ताले तोरी फुल्छ, चौरी ताले डेरी चल्छ, मोचा निर्धा मिली ओभो लाग्ने ठाउँ हो सहकारी। मोचा निर्धा मिली ओभो लाग्ने ठाउँ हो सहकारी। संयोजक तथा सदस्य साथीहरू, सम्पूर्ण मेरा मान्यजन अग्रज शेयर सदस्य महानुभावहरू सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट तथा यस पवित्र आर्थिक सहकारीको तर्फबाट हार्दिक सहकारीमय न्यानो अभिवादन टक्राउन चाहन्छु। जय सहकारी। पवित्र आर्थिक सहकारीको सातौं साधारण सभा तथा तेस्रो अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समयलाई आफ्नै कार्यक्रम ठानेर पाल्नुहुने सम्पूर्ण परम अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू तथा सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई पुनः स्वागत गर्न चाहन्छु। साथै यस सहकारीलाई आफ्नो सहकारी ठानेर माया गरेर बचत गर्ने बानी बसालेर एउटा सहकारी भनेको विकासको संवाद र सामाजिक रूपान्तरणमा अग्रणी भूमिका निभाउँछ सहकारीले भन्ने ठानेर सानो समूहबाट आज 1020 जना हामी सहकारी शेयर सदस्य बनिसकेका छौँ। त्यसकारण यहाँहरू आफूले नै आफ्नो कति बचत भयो भनेर जान्नको लागि यस संस्थामा आज हाम्रो आय व्यय पनि प्रस्तुत हुने हुँदाखेरि जान्नको लागि आउनुहुने सम्पूर्णलाई पुनः स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। स्वागत। त्यसैगरी राष्ट्रिय गानको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एक मिनट उठेर राष्ट्रिय गान गाइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। सार्वभौम भई फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। गर्दछु। यसै गरी हाम्रा सञ्चालक समितिका सदस्य हरिकृष्ण सापकोटालाई पनि म आचरणको लागि हार्दिक अनुरोध गर्दछु। अब म सहकारीका पिता बखान सिंह गुरुङ साथै संस्थाका दिवंगत हुनुभएका शेयर सदस्यज्यूहरूप्रति सम्पूर्ण महानुभावहरू उठेर 1 मिनट मौन धारण दिन म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई मञ्चमा आएर अतिथिको सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। आज हामी हाम्रो यस पवित्र आर्थिक सुधार बचत तथा ऋण सहकारी संस्थाको सातौं साधारण सभा र तेस्रो अधिवेशन गर्ने सन्दर्भमा आज हामीले धेरै सम्मानित गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। त्यसै कारणले म अब शुभकामना मन्तव्यको लागि अगाडि बढ्छु। अब हामी त्योभन्दा अगाडि आजको यस कार्यक्रमलाई उद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि भरतपुर 19 का वडा अध्यक्ष कर्णबहादुर गुरुङज्यूबाट पानसमा बत्ती बालेर
आज कार्यक्रमलाई समुद्घाटन गरिदिन अनुरोध गर्छु। साथै त्यहाँ रहेको बखान सिंह बाको तस्विरमा पनि माल्यार्पण साथसाथै माल्यार्पणपछि आनसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। भन्नुभएको छ त्यो प्रतिवेदन चाहिँ प्रस्तुत गर्नको लागि उहाँले हाम्रै सहकारीका व्यवस्थापक विष्णुमाया चौधरीलाई जिम्मेदार जानुभएको छ। त्यसैले म आज हाम्रा संस्थाका कोषाध्यक्ष शिवदत्त सापकोटाको प्रतिनिधित्व गर्दै हाम्रा सहकारीका व्यवस्थापक विष्णु कुमारी चौधरीलाई हाम्रो यो आर्थिक प्रतिवेदन प्रस्तुत गर्न अनुरोध गर्छु र त्योभन्दा अगाडि यो हाम्रो चाहिँ सबैले बाँडिदिनु हुनको लागि म प्रतिमालाई हार्दिक अनुरोध गर्दछु। त्यो हाम्रो हिसाब छ नि प्रतिवेदन सम्पूर्णमा चाहिँ सहकारीको न्यानो अनि अभिवादन। आज यस गरिमामय कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूको बिचमा उपस्थित हुन नसकेकोमा क्षमा माग्दै आर्थिक प्रतिवेदन पेश गर्ने जिम्मा यस संस्थाको व्यवस्थापक स्वयं म विष्णु कुमारी चौधरीलाई अधिकार दिएको छु। नाफा नोक्सान हिसाब 2077-78 खर्चतर्फ बचतमा ब्याज खर्च 46,98,326 रुपियाँ, शेयर प्रोत्साहन खर्च 4,88,422 रुपियाँ, तलब खर्च 4,45,000, घर भाडा 1,04,000, विद्युत 52,977, मसलन्द खर्च 50,660 रुपियाँ, टेलिफोन खर्च 6,250, अतिथि सत्कार यसमा चाहिँ 2-3 टपिक्सहरू छ, मास्क सेनिटाइजर अरू टपिक्सहरू पनि छ, 16,756 रुपियाँ 54 पैसा, कर्मचारी पोसाक 10,550 रुपियाँ, मर्मत खर्च 54,930 रुपियाँ, खुत्रुके यो चाहिँ खुत्रुके खरिद गरेको हो 27,000, सफ्टवेयर नवीकरण 10,000, इन्टरनेट खर्च 9,940 रुपियाँ 50 पैसा, कार्यालय खर्च 25,250, समवेदना भेटी 45,536 रुपियाँ, लेखा परीक्षण खर्च 20,000, साधारण सभा खर्च 30,650 रुपियाँ 26 पैसा, विविध खर्च 57,635 रुपियाँ, राज खर्च 1,03,050 रुपियाँ 21 पैसा, आयकर 36,965 रुपियाँ 61 पैसा, कोष बाँडफाँड खर्च 1,85,890 रुपियाँ 79 पैसा। आम्दानीतर्फ ऋणबाट ब्याज आम्दानी 59,84,751 रुपियाँ, ब्याङ्कबाट ब्याज आम्दानी 19,250 रुपियाँ 87 पैसा, निवेदन शुल्क 9,570 रुपियाँ, प्रवेश शुल्क 45,150 रुपियाँ, ऋण नवीकरण 16,366 रुपियाँ, अन्य आम्दानी 52,342 रुपियाँ 50 पैसा, पासबुक 1,110 रुपियाँ, सञ्चालन अनुदान 43,100, विलम्ब शुल्क 38,760 रुपियाँ, खुत्रुके 10,800, सेवा शुल्क 6,22,979 रुपियाँ। अहिले हालसालै सुरु गरेको हामीले ई सेवाको पनि छ। ई सेवा कमिसन चाहिँ 1,646 रुपियाँ 5 पैसा 05 पैसा छ। यसमा शुद्ध नाफा छ 3,69,656 रुपियाँ 07 पैसा, टोटलमा 68,45,845 रुपियाँ 98 रुपियाँ। बचतको पनि छुट्टा छुट्टै प्रकारहरू छ। हाम्रो 50 रुपियाँ मासिक बचतमा छ 3,12,35,304 रुपियाँ 38 पैसा, ऐच्छिक बचतमा छ 18,83,829 रुपियाँ, चल्ती खातामा छ 31,52,225 रुपियाँ, बाल बचतमा 7,19,447 रुपियाँ। सत्रमा हाम्रो अब सदस्य पनि सम्भवसम्म आइपुग्नु हुनेछ, त्यसैपछि हामी छलफल गर्नेछौँ। अब म हाम्रो यस
पवित्र आर्थिक सुधार वस्तु तथा ऋण सहकारी संस्थाले साधारण सभामा लैजाने विभिन्न प्रस्तावहरू हामी यहाँ सञ्चालन समितिले तयार गरेका छौँ। एकपल्ट म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। 2077-78 को अडिट रिपोर्टलाई पास गर्ने सम्बन्धमा, समितिको कार्ययोजना आगामी वर्षको लागि पारित गर्ने सम्बन्धमा, आगामी वर्षको अनुमानित आय व्यय सम्बन्धमा र हामीले यो शाखा विस्तार सम्बन्धमा पनि हामीले छलफल गर्नुपर्ने भएको छ। किन भन्दा पहिला हामी सहकारी मर्ज गर्ने भनेर हामीले एउटा शाखा खोजिसकेको गुन्जनगरमा काममा रहेको शाखालाई हामीले अहिले स्थगित गरेका छौँ र अब हाम्रो विभिन्न कारणले गर्दाखेरि हामी एकीकरण हुन सकेनौँ। यो हाम्रो तपाईँहरूलाई हामीले भन्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब हाम्रो पहिला भएको गुन्जनगरमा भएको शाखालाई हामी शाखा विस्तार गर्ने तर्फ पनि हाम्रो आजको एजेन्डा रहेको छ र आगामी आर्थिक वर्षको लागि बाह्य लेखा परीक्षक चयन गर्नु साथै पारिश्रम पनि तोक्नु आजकै साधारण सभाले तोक्नुपर्ने हुन्छ। हामीले यो हाम्रो हर हिसाब गर्नको लागि हामीले एउटा अडिटलाई चाहिँ हामीले आज नै चाहिँ यो 3 जनाको नाम चाहिँ हामीले पछि 15 दिनभित्र हामीले भरतपुर महानगरको रोजगार प्रबन्धन शाखामा पुर्याउनु पर्ने हुन्छ। त्यो पनि आज हामीले निर्णय गर्नेछौँ र आज हामीले सञ्चालक समिति र लेखा समितिको निर्वाचन पनि आज हामीले गर्नुपर्ने छ र यसै गरी साधारण सभाको प्रस्ताव र निर्णयमा दस्तखत गर्नको लागि हामीले 3 जना हाम्रो शेष सदस्यहरू मध्येबाट पनि आज हामीले यहाँ चयन गर्नुपर्ने छ र यसरी अरू विविध प्रस्तावहरू केही छन् भने शेष सदस्यज्यूहरूले यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ र म अब यसै गरी हाम्रो यो सञ्चालक समितिको बैठक हामी हाम्रो यो कोरोनाले गर्दाखेरि हामीले चाहिँ 2 दिन लगाएर हामीले चाहिँ हाम्रो साधारण सभा गऱ्यौँ र त्यसपछि हामी पोहोर 2077 कार्तिकदेखि हामी 2078 पौष 17 हिजो 16 गतेसम्म हामी 17 पटक चाहिँ हामी सञ्चालन समितिको बैठक बसेका छौँ। हामीले यो बैठकमा कुनै पनि हामीले चाहिँ भत्ताको व्यवस्था हामीसँग छैन। हामीले बस्दाखेरि सामान्य चिया खाने काम बाहेक हामीले कुनै पनि भत्ताहरू चाहिँ आजसम्म हाम्रो पनि कुनै पनि सञ्चालक समितिले चाहिँ भत्ताको नाममा 1 रुपैयाँ पनि लिएको छैन र यसै गरी हाम्रो यो 17 पटक भएको हाम्रो उपस्थितिमा हाम्रो सञ्चालक समितिको उपस्थिति यस प्रकार रहेको छ। अध्यक्ष सोमनाथ काफले 17 दिन, उपसभापति राजनीतिक चापागाई 13 दिन, सचिव कमलनाथ पौडेल 17 दिन, कोषाध्यक्ष शिवव्रत सापकोटा 16 दिन, सहसचिव गिरिराज काफले 17 दिन, सदस्य भक्तबहादुर गुरुङ 14 दिन, श्रीप्रसाद ढकाल 13 दिन, दुर्गाबहादुर गुरुङ करिब 1 वर्ष अगाडिदेखि नै विदाय हुनुभएको हो र उहाँ अहिले भर्खरै पनि स्वर्गआरोहण भइसक्नु भएको छ। उहाँको अनुपस्थितिलाई हामीले यहाँ छैन, किन भन्दा बिरामी पर्नुभएको थियो र यस्तै गरी हरिकृष्ण सापकोटा 12 दिन, मोहनलाल घिमिरे 14 दिन, छकबहादुर परियार 13 दिन, लुरीदेवी भुजेल 11 दिन, सीता शर्मा ढकाल 4 दिन। यसरी हाम्रो सञ्चालक समितिको जुन बैठक यसरी 17 पटक बसेको छ। अनि हाम्रो उपाध्यक्ष चाहिँ एकपटक चाहिँ आफ्नो भाइको केही हाम्रो बैठक बस्ने बेलामा सो गराउनु भएर आउन सक्नुभएको, नत्र हामी यहाँ करिब सीता म्याडम पनि अब एउटा शिक्षिकाले हुनुहुन्छ, उहाँले नआए पनि म आउन सक्दिनँ भनेर चाहिँ जानु होइन। हामीलाई भएको जानकारी त भन्नु पऱ्यो नि त, मैले त्यो मेरो अधिकार पनि हो नि, मलाई भएको जानकारी त मैले भनिदिनु पऱ्यो नि। अनि त्यसै गरी हाम्रो 2078 असारसम्म संस्थामा शेष सदस्य हामी पुरुष 435 जना छौँ, महिला 444 जना गरेर हामी 879 जना चाहिँ हामी 2078 असार मसान्तसम्म हाम्रो शेष सदस्यको छ। त्यसपछि हिजो 2078 9/16सम्म हामी 924 जना शेष सदस्य भएका छौँ र यसमा हाम्रो बाल शेष सङ्ख्या 56 छ। यसरी गर्दा हामी 980 जना मान्छेहरूलाई यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म यस कार्यक्रममा शुभकामना मन्तव्यको कार्यक्रम राखेको छु। कार्य समिति एवं सम्पूर्ण शेष सदस्यको महिलाको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म प्रकारक सहकारी संस्थाका सचिवज्यू, 7औं साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, आदरणीय व्यक्तित्व भरतपुर 18-19 का वडाध्यक्ष आदरणीय दाजु बडबहादुर गुरुङज्यू, सम्पूर्ण देशमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण शेष सदस्यज्यूहरू, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा
सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यस पवित्र आर्थिक बचत तथा ऋण सहकारी संस्था कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार, हार्दिक नमस्कार गर्न चाहन्छु। यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभयो र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि कार्यक्रम सम्पन्न नहुँदासम्म यस कार्यक्रमलाई सुनेर आफ्ना रायहरू, आफ्ना सुझावहरू दिनुहुनेछ भन्ने पूर्ण आशा राख्न चाहन्छु। आज यस अधिवेशन पनि भएको हुनाले अब आउँदै गरेको नयाँ कार्य समितिहरू, बन्न लागेको नयाँ कार्य समितिहरू अझ थप एकदमै संस्थालाई कसरी हुन्छ, संस्थाको वृद्धि र विकासको लागि पर्नेछ र सम्पूर्ण बाल बचतहरू, ज्येष्ठ नागरिकहरू सम्पूर्ण आज हामी एउटा सी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने भाइ बहिनीहरू सम्पूर्णलाई सम्मानित गरेर यस संस्थाले जुन किसिमको एउटा उत्साह ऊर्जा प्रदान गर्न लागेको छ त्यसप्रति पनि बसेर पनि आफ्नो संस्थाप्रति हामीले राय सुझावहरू दिनुपर्छ। किनभने यो भनेको आफ्नो संस्था हो, जहाँ आफूले लगानी गरिन्छ त्यहाँ माया र मोह पनि हुन्छ भन्दै सम्पूर्ण उपस्थित शेयर सदस्यहरूमा मैले धेरै भन्नुपर्ने छैन, समय एकदमै छोटो छ, धेरै कार्यक्रमहरू छ। यहाँहरूलाई यस कार्यक्रमको सभ्य र भव्य रूपमा सफलताको पूर्ण कामना गर्दै सम्पूर्ण हाम्रो निम्तालाई स्वीकार गरेर यस कार्यक्रमलाई सफल बनाउन पार्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरूमा मेरो पुनः यहाँहरूमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी। पूर्व यस संस्थाका अध्यक्ष एवं हाम्रा शेयर सदस्य भक्तबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सञ्चालक यस सहकारी संस्थाका सचिव आज पवित्र आर्थिक यो 7औं साधारण सभाको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रो 19 नम्बर वडाका वडाध्यक्षज्यू र ड्यासमा रहनुभएका विशिष्ट अतिथिहरू र उपस्थित सम्पूर्ण आफ्ना पद विभिन्न पदमा रहनुभएका साथीहरू, शेयर सदस्य साथीहरू सम्पूर्णलाई मेरो जय सहकारीको अभिवादन। आज हामी 7औं साधारण सभा तथा अधिवेशन, तेस्रो अधिवेशनको सङ्घारमा छौँ। आज हाम्रो वार्षिक एउटा उत्सव पनि हो, किनभनेदेखि यो हाम्रो वर्षभरिको आय व्यय, घाटा नोक्सान के कस्तो छ यो सम्पूर्ण विवरणहरू अध्ययन गर्ने, सुन्ने एउटा दिन हो। त्यसले गर्दाखेरि एउटा पर्वको रूपमा मैले लिएको छु। तथापि संस्थाको अब यो पवित्र आर्थिक सुधार बचत तथा ऋण सहकारी संस्थाले आजको दिनसम्म हामीहरूको बिचमा यो कारोबार सञ्चालन गरेर सबैमा सन्तुष्टि छ जस्तो मलाई लाग्छ। किनभनेदेखि यो कुनै पनि कार्य जस्तो सहकारी हो, सहकारीलाई समन्वय गरेर लैजाने हाम्रो कार्य समितिका सम्पूर्ण साथीहरू जो हुनुहुन्छ, एउटा वफादार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँहरूको एउटा कार्ययोजना जुन छ त्यो अनुसार हामीले यो हाम्रो संस्थाको यो विभिन्न आय व्ययका अथवा चाहिँ लगानी असुलीको कार्यहरू हामीले जुन गरिरहेका छौँ यो एउटा के हो, यसको प्रतिफल के हो भनेदेखि मेरो बुझाइमा जुन पनि ठाउँमा मतलब संस्थामा तपाईँको एउटा यसलाई इमान्दारिता, वफादारिता र पारदर्शिता र समय दिन सक्ने साथीहरूको एकदम खाँचो पर्दो रहेछ। जसले गर्दाखेरि उहाँले त्यो समय दिएर एउटा कार्ययोजना जुन छ यसलाई हामीले कार्यान्वयन गर्न सक्यो भने संस्थाले निश्चित रूपमा चाहिँ तपाईँको आर्थिक पक्षमा फड्को मार्छ भन्ने कुरो मैले महसुस गरेको छु। त्यसो भएकोले हामी यति छोटो समयमा नै हामी एउटा गुन्जनगरमा रहेको पवित्र सहकारी थियो, बचत तथा ऋण सहकारी र यहाँ आर्थिक सुधार दुईटालाई मर्ज गरेर आजको दिनसम्म हामीले एउटा सफलतापूर्वक यो ठाउँमा आइपुगेको चाहिँ म यहाँलाई अवगत गराउन चाहन्छु। र सहकारी भनेको एउटा सरकारको 3 खम्बे नीतिमा
सहकारी एउटा यसले महत्त्वपूर्ण स्थान ओगटेको छ, जसबाट हाम्रो यहाँको जनजीवन, यहाँको समाज, यहाँका बासिन्दा हरेकलाई यसले आर्थिक बाटोमा सहयोग पुर्याउन एकदमै सहज ढङ्गले सहयोग पुर्याएको चाहिँ मैले ठानेको छु। त्यसबाट हामीले कारोबार गर्दाखेरि हामीलाई हरेक कुरामा सहज, ऋण लिन सहज, के अरे दिन पनि सहज, मतलब तिर्न पनि सहज, हरेक उसमा चाहिँ क्षेत्रमा ठाउँमा यो संस्थासँग कारोबार गर्दाखेरि हामीलाई फाइदा छ। हामीले एकदम सहजता पाएका छौँ भन्ने कुरो यहाँलाई अवगत गराउन चाहन्छु। र आगामी दिनमा फेरि हाम्रो यो बन्द सत्र आउँदैछ, बन्द सत्रमा हामीले फेरि संस्थाका पूर्व अध्यक्ष आदरणीय भक्तबहादुर गुरुङ दाईलाई अब म यसै गरी छोटो शुभकामना राखिदिनु हुन म संस्थाका सल्लाहकार श्रीराम काफ्लेज्यूलाई हार्दिक अभिनन्दन गर्छु। पवित्र आर्थिक सुधार एक सहकारी संस्थाका अध्यक्षज्यू प्रभु भट्टजी, भरतपुर महानगरपालिका 19 का स्थानीय सरकार प्रमुख आदरणीय विशेष अतिथिहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, सहकारी विभिन्न संस्थाबाट पाल्नुभएका मित्रहरू, सम्पूर्ण शेर सदस्य, व्यवस्थापन समितिका सदस्यज्यूहरू, लेखा समिति, विभिन्न उपसमिति, कर्मचारी, सम्पूर्ण शेर सदस्य साथीहरू, आज यो पवित्र आर्थिक सुधार तथा ऋण सहकारी संस्थाको 7औं साधारण सभा तथा तेस्रो अधिवेशनमा आइपुगेको छ। र सहकारी भन्ने बित्तिकै सहकार्य एक आपसमा हाम्रो आत्मा मिलेर बनेको संस्था हुन्छ सहकारी जस्तो लाग्छ। किन भन्दा यो संस्था रहन्छ, सहकार्य गरेर हामी सबै शेर सदस्यहरूले कोही बचत गर्ने, कोही ऋण लाने, बचत गर्ने गरेर त्यो सहकारीले समन्वय गरेको हुन्छ। र यो संस्थाले हामी सबै शेर सदस्यहरूलाई हाम्रो बचत गर्ने अथवा हामीलाई चाहिएको बेलामा ऋण लाने गरेर यो सञ्चालन गरेको हुन्छ सहकारी। र यसमा सञ्चालक समिति र कर्मचारी अनि शेर सदस्यहरू त्रिगुणात्मक महत्त्वपूर्ण भूमिका हुन्छ। यो तिनै तह सक्षम भयो, सबैमा शुद्धता जस्तो त्यो पवित्र आर्थिक भनिया छ, नामाकरण जस्तो छ, त्यही अनुसार संस्था चल्यो भने अवश्य सहकारीको भविष्य बढेर जान्छ। र अहिले हामी पवित्र र आर्थिक समन्वय भएर गर्दै जाँदाखेरि पनि यसले अहिले लगभग 1000 शेर सदस्य उत्पादन गरिरहेको छ र यसलाई बढाउँदै जानुपर्छ। र सहकारी भन्ने बित्तिकै अति महत्त्वपूर्ण बारेमा हामीले शेर सदस्यहरूले पनि त्यत्तिकै भूमिका, अनि सञ्चालकहरूले पनि त्यत्तिकै भूमिका, कर्मचारीहरूले पनि त्यही भूमिकामा शुद्ध रहेर काम गरियो भने जस्तो त्यहाँ लेखिएको छ पवित्र आर्थिक सुधार, त्यही पाटालाई मनोनयन गरेर अगाडि बढ्यौँ भने सहकारीको भविष्य अत्यन्तै उज्जवल हुन्छ। र अब आस्ते आस्ते सहकारीले पनि, यो संस्थाले पनि अलिकति उच्च विचार लिएर जानुपर्ने देखेको छु मैले। किनभने सधैँ भाडा तिरेर सधैँ घर खोज्दै हिँडेर बस्नुभन्दा अब यो संस्थाले एउटा घरेरीको सोच राख्नुपर्छ र त्यसबाट अलिकति हामीलाई पनि सहज हुन्छ। किनभने आफ्नै ठाउँमा बसेर कार्यक्रम गर्न पाइयो, आफ्नै ठाउँमा बसेर सञ्चालन गर्न पाइयो भने हामीले तिरेका ती रकमहरू बच्छन्। त्यसैलाई पनि मध्यनजर गरेर हामी अब अधिवेशनबाट चुनेर आउने साथीहरूले त्यो सोच पक्कै गर्नुहोला। र अर्को कुरा किन भनेर भन्दा सहकारीलाई विश्वास भएन भने सहकारी अगाडि बढ्न सक्दैन। सबैमा आत्मसाथ राखेर शुद्ध तरिकाले अगाडि बढ्यौँ भने सहकारीको भविष्य हुन्छ भन्दै यी कुरा राख्दै सम्पूर्ण साथीहरूलाई
सहकारीको मर्म र भावनालाई बुझेर र अर्को कुरा सहकारीले यो तालिमको व्यवस्था पनि गर्नुपर्छ जस्तो लाग्छ। किनभने सहकारी भनेको कुरा सबैले बुझियो भने, सबैले जानियो भने त्यसमा आत्मबल बढ्छ। के गर्दा कसो हुन्छ, कसरी जानुपर्छ, बचतले के गर्नुपर्छ, सञ्चालकहरूले के गर्नुपर्छ, कर्मचारीले के गर्नुपर्छ भन्ने कुरा थोरै तालिमको पनि आवश्यक पर्छ। त्यो तालिम पनि गराउन संस्थाले आफूले गरेर बोलाएर सके के अरे शेर सदस्यहरूलाई नभए हाम्रा विभिन्न समिति उपसमितिहरूलाई पनि तालिमको व्यवस्था गराउनुपर्छ जस्तो लाग्छ। यस्तै कार्यक्रम गरेर हाम्रो यो सहकारी अगाडि बढ्नेछ भन्ने धारणा राख्दै छोटो शुभकामना यहाँ अन्त्य गर्छु। जय सरकार। कलाकार संयोजक टिकाराम काप्लेज्यूलाई अब म आज हामी यहाँ धेरै सम्मानित गर्नुपर्ने करिब अहिले मैले 45 जनाको नाम पढेर सुनाइसकेको छु। अब आज हामी यहाँ धेरै 45 जनालाई सम्मान गर्नुपर्ने भएको छ। त्यसै कारणले गर्दाखेरि म आज यहाँ सम्मानित हुन गइरहनुभएका सम्पूर्ण महानुभावहरूलाई अग्रिम बधाई दिँदै म यो सम्पूर्ण आज सम्मानित हुने सम्पूर्ण महानुभावहरू मध्येबाट सबैजनाको प्रतिनिधित्व गरेर इन्दिरा मराठा ढकालज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमका कार्यक्रम सञ्चालक यसै सहकारीका सचिव आदरणीय कोमलनाथ पौडेलज्यू, आजको यस पवित्र आर्थिक सुधार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 7औं साधारण सभा तथा तेस्रो अधिवेशनका सभाध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथि यसै वडाका वडा अध्यक्ष विकास प्रेमी नेता आदरणीय कर्णबहादुर गुरुङज्यू, ड्यासमा मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न सहकारीबाट प्रतिनिधित्व गराउनुभएका संस्था प्रमुख एवं प्रतिनिधिज्यूहरू, समस्त सहकारी अभियन्ताहरू एवं उपस्थित सम्पूर्ण मैले श्रद्धा गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण अग्रजहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यो संस्थाकै तर्फबाट यहाँ सम्पूर्णमा नमन गर्न चाहन्छु। आज यहाँहरूले मलाई सम्मान गर्दै गर्नुभएकोमा म यहाँ कार्य समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यो सहकारी जुन हामीले 19 नम्बर वडामा यहाँ सञ्चालन गर्न गइरहेका छौँ, यो सहकारीलाई हामीले बृहत रूपमा बढाउन सक्यौँ भने मात्र हामी सम्मानित भएको केही अर्थ हुन्छ जस्तो लाग्छ मलाई। र हामीले विभिन्न विधामा आज सम्मान गर्ने कार्यक्रम जुन राखेका छौँ, मैले यही सभाबाट यहाँहरूमा एउटा अनुरोध गर्न चाहन्छु, यदि कुनै सदस्यले सदस्य सङ्ख्या वृद्धि गर्न सक्यो भने त्यो सदस्य सङ्ख्या वृद्धि गरेको आधारलाई पनि मानेर हामीले उहाँलाई सम्मान गर्न सक्यौँ भने हाम्रो सङ्ख्यामा पक्कै पनि वृद्धि हुन जान्छ र हाम्रो सहकारी अगाडि बढ्न जान्छ जस्तो लाग्छ मलाई। हाम्रो यसै शारदानगरमा नेपालकै सबैभन्दा प्रथम स्थापना भएको जुन बखान सहकारी संस्था छ, त्यसैको आशापासमा रहेर हामीले यो संस्था हामीले स्थापना गरेका छौँ। आगामी दिनमा हामीले एउटा यो संस्थालाई उत्कृष्ट बनाउन सक्यौँ भने हामी एउटा सहकारी अभियन्ताको रूपमा देशभरि नै परिचित हुन सक्छौँ। र आज हाम्रो साधारण सभा पनि भएको हुनाले यहाँहरूले समय दिन सक्ने साथीहरू यो कार्य समितिमा बसिदिनु होला र जुन बैठक हुन्छ त्यो बैठकहरू हुँदै गर्दा पनि हामी एउटा पेसामा आबद्ध भएका र सामाजिक अभियन्ता पनि सहकारी अभियन्ता पनि भएको नाताले समय मिलाएर यहाँहरूले मिटिङहरू राख्ने गर्नुभयो भने पक्कै पनि त्यो समयलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। यसो भन्दै गर्दा म त्यो कार्य समितिमा बस्छु भन्ने मैले चाहना राखेको पनि छैन र मैले समय दिन पनि सक्दिनँ। मभन्दा बढी समय दिन सक्ने साथीहरूले त्यो कार्य समितिमा बसेर काम गर्न सक्ने अवस्था प्रदान गर्नुभयो भने पक्कै पनि यो संस्थाले अगाडि बढ्न सक्छ भन्ने शुभेच्छा व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा शुभकामनाका मन्तव्यहरू यहाँ अन्त गर्न चाहन्छु। हस्त जय सहकारी। धन्यवाद। अब हामी केही समयमै सम्मानित गर्ने छौँ। सम्मानितको तर्फबाट जुन मन्तव्य दिनुभयो इन्दिरा मराठा ढकालज्यूलाई धेरै धेरै धन्यवाद। अब म यसै गरी अब हाम्रो संस्थामा आज हामीले आमन्त्रण गरेका अतिथिहरूलाई आफ्नो शुभकामना मन्त्र राख्ने क्रममा शान्ति दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष आदरणीय गुणराज गैरेज्यूलाई छोटो शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कमललाल। र आज यस कार्यक्रमका सभापति सोमनाथ काफीज्यू, प्रमुख अतिथि
प्रतिनिधि अतिथिहरू सबैमा मेरो सबैलाई न्यानो अभियान। मैले सहकारीमै गरेर पनि हुर्किया हो अनि सबै थोक गरे। यो जति दुःख पर्छ काम गर्न मात्रै आउँछ, बोल्न अलि नआउने बानी नबसेको होला, अलि आउँदैन। तर यो सहकारी हामीले सुरुदेखि नै श्रीप्रसादको घरदेखि नै सुरु गर्दै गर्दै आयौँ। यी दुईटालाई अनि त्यहाँ ठुलो हुने आयो, यो पनि भयो। दुईटालाई मत गर्नु पायो। सहकारीको लक्ष्यमा गाँठ ठुलो बना अनि फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने मात्रै हुँदै हुँदै जाँदाखेरि हाम्रो साथीहरूले बस गरेर नानावली गरेर यहाँसम्म ल्याउनु भयो। अहिले हेर्दाखेरि सबै ठाउँमा भन्दा विश्वास लाग्दो पनि भएको छ। म ज्येष्ठ नारीको उपाध्यक्ष हो युवाको। त्यो ज्येष्ठ नारीको पैसा पनि यताउति तामतुम गरेर सबै ठाउँमा राजनीतिको मान्छेहरू सबैलाई भन्छु, हाम्रो विश्वास लाग्दो छ। यो छ त्यो छ, मान्छे विश्वास लाग्दा छन्। हाम्रो ठाउँमै त्यस्तो छ, पवित्र छ भन्दै गरेर पैसा यहाँ जम्मा गरिन्छ। सक्दो गाउँमा यस्ता आन्दोलन गरिन्छ र धेरै राम्रो भयो। यसको लागि भगवताले भन्नुभयो, भोगी हुनुहुन्छ, उहाँले आफ्नो कुराहरू कसरी के भयो भन्नुभयो। यहाँ सबै साथीहरूले भन्नुहुन्छ। मलाई एउटा खड्किएको कुरा, यो सबै एउटा शान्ति दूतको अध्यक्ष बनाइदिनु भएको छ र यो सबैले त्यो बेलामा ल है भनेर हाम्रो यहाँ दुईवटा संस्था यी भएथेर यी एउटा भएर कति राम्रो भयो। अहिले भोल भरियो अनि त्यो दुईवटा हुनको नाताले अलि कसो काम गर्न एकदम अप्ठ्यारो, ओल्लो घर पल्लो घरलाई यस्तो भइरहेछ र अहिले आएर हेर्दाखेरि शान्ति। म भन्नुपर्छ अरे ताबासाथ भन्छु, शान्ति नै छ। अहिले पनि हेर्नु शान्ति नै छ। अनि यतापट्टि योपट्टि भाँडो, योपट्टि दुध भयो। हामीसँग भाँडो छैन, फाटेर गाउँ लिएर हिँडेका छन्। त्यो बेला म त पछि भएँ। अनि त्यो भाँडो जति यता छ अनि दुध जति यता छ अनि दुध राख्ने ठाउँ भाँडो पाएन। अनि त्यहाँ भाँडो त्यसै बसिरहेको छ। त्यस भएर आज यही मासले पनि यो यो ठाउँमा आज त यही यसैको कुरा हो गर्नुपर्ने। तर मलाई आफ्नो दुःखको कुरा हो, यही शेर हो, सबै यही गाउँले हो, यही जनता हो। अनि त्यस भएर म पनि त्यो पनि मिसाएको यो सबैले आज मैले हाम्रो अध्यक्षीय प्रतिनिधि ब्रह्मजीजी हुनुहुन्छ, सोमान दाई हुनुहुन्छ, उहाँहरूले त्यो दुधको कारोबार चाहिँ अलिक बुझ्नु भएन कि हामीलाई काम गर्न बढी अप्ठ्यारो भएको तले हजुरहरूले सबैले पहल गरेर यसलाई एक बनाइदिनुहोस्। अनि एक बनाउने बित्तिकै यस्तै हुन्छ। अनि यो पनि हाम्रै हो, त्यो पनि हाम्रै हो, यो पनि हाम्रै हो, अन्त छैन। आखिर डेट पनि चाहिँदैन रहेछ। 2 महिना भए पनि बेच्नु परेको छ, अनि 1 महिना पनि लिनु परेको छ। अनि मोल सरकारले माछाहरू के गरिरहेको छ, लाँदैछ ल बाँध्न पाइँदैन अरे दुधले। एउटा बुढाले 1 लिटर दुध लिएर जान्थ्यो, आगो ल्याउने तर्का के अरे मोल लिएर आउनु पाउँथ्यो। अनि त्यसलाई बाँध्ने छ। तर हामीले घमण्ड गरेर मोल पनि हाने गरेर पैसा सबै ठाउँमा शान्तिले हालेर मोल ल्याएर पनि बाँडेकै छ, ठोक्कर बाँडेकै छ। र उतापट्टि घर छ अनि भाँडा छ, दुध छैन भने यस्तै हुन्थ्यो भन्दै अब यो पवित्र सहकारीको उत्तर प्रगतिको कामना गर्दै म फोटो शब्द सुनाउँछु। म यसै गरी शुभकामना मन्तव्य राखिनुको लागि सनौली शीत भण्डार भरतपुर 18 अध्यक्ष युवा व्यक्तित्व आदरणीय सूर्यमणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक कमल पौडेलज्यू। आज यस कार्यक्रममा चितौड चौरौली शीत भण्डारलाई अतिथि रूपमा नियुक्ता गरी जुन तपाईँहरूका माझमा 2 शब्द राख्ने जुन सौभाग्यता दिनुभयो त्यसका लागि म कार्यक्रम सञ्चालक र यस समितिका अध्यक्ष सोमनाथ काब्लेज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यस 7औं साधारण सभा एवं 3रो अधिवेशनका सभानायक एवं मेष संस्थाका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथि रूपमा पाल्नु हुने भरतपुर 19 का जनप्रतिनिधि वडा अध्यक्ष खडबहादुर गुरुङज्यू, त्यसै गरी सामाजिक व्यक्तित्वहरू चन्द्रध्वज गुरुङ, तोपमान गुरुङज्यू र ड्यास मार्चिन अन्य सहकारी संस्थाहरूका प्रतिनिधि साथीहरू, सहकारी अभियन्ता साथीहरू, विभिन्न संस्थाबाट पाल्नु हुने प्रतिनिधि साथीहरू र यसै संस्थाका सञ्चालक समिति, सल्लाहकार र लेखा समितिका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण यस संस्थाका शीर्ष सदस्य साथीहरूप्रति म हार्दिक अभिनन्दन गर्न चाहन्छु। आज यस साधारण सभाबाट तपाईँहरूले एउटा नयाँ अधिवेशन र नयाँ कार्य समिति पनि चयन गर्ने सुरुवातको रूपमा जाँदै हुनुहुन्छ।
सहकारीको कुरा गर्दै गर्दा हामीले बखान सहकारी संस्था र विश्वेश्वर प्रसाद कोइराला र बखान सहकारी स्थापना गरे बखान सिंह बखानबा, जसलाई बिर्सनु हुँदैन र जसको कारणले गर्दा आज हामी यो सहकारीलाई सहकारीको अभियानबाट गाउँ गाउँमा हरेक साथीहरूलाई, हरेक वर्गका, हरेक तहका साथीहरूलाई जोड्ने एउटा अभियान सहकारी भएको छ। सहकारी मार्फत हामी हाम्रा सानादेखि ठुला समस्याहरूलाई समाधान गर्ने तौलो सहकारीको रूपमा लिइरहेका छौँ। त्यसले गर्दा आज यस पवित्र आर्थिक सुधार 75 ऋण सहकारी संस्थाको साधारण सभाले के जन्म दिइरहेको छ भने तपाईँहरू बिचको नाम पवित्र आर्थिक, यो दुईटै नामले एउटा पवित्र गठबन्धन भएको छ। दुईटा संस्था जोड्दै गर्दा एउटा पवित्र गठबन्धन भएको रहेछ। त्यसबाट आउने रिजल्ट पनि पवित्रै हुनेछ र अब आउने सञ्चालक समिति, अब बन्ने समितिहरू पनि त्यस्तै किसिमको जुझारु, जसरी हिजोका साथीहरूले गरेर आउनुभयो त्यस्तै किसिमको जुझारु बन्नेछ र नयाँ साथीहरूले जे किसिमको भूमिका खेल्दै आउनुभएको छ, यदि उहाँहरूको भूमिका सकारात्मक छ र संस्थाले उचित ठानेको छ भने यस्तै साथीहरूलाई निरन्तर दिएर यो संस्थाको प्रगतिमा अझ अगाडि बढ्नु पर्ने देखिन्छ। र मैले यसको ब्यालेन्स सिट हेरेँ र लगानीका कुराहरू र यसका उठ्नुपर्ने कुराहरू देख्दा ब्यालेन्स सिट सान्दर्भिक र सुहाउँदो किसिमको छ र सहकारी दुईवटा सहकारी मर्ज हुँदै गर्दा सदस्यता विस्तारमा केही कमी कमजोरी हो कि भन्ने कुराहरू हुन सक्छन्। यसलाई तपाईँहरूले आफ्नो ठाउँबाट सुधार गर्नुपर्ने कुराहरू अहिले के हुन्छ भने धेरै सहकारीहरू हामी एउटै टोलमा एउटै वार्डमा धेरै सहकारी संस्था छौँ। त्यसले गर्दा एउटै साथी विभिन्न सहकारी संस्थामा जोडिरहेका छौँ। त्यो कारणले गर्दा पनि सहकारीमा सदस्यताको कमी भएको हुन सक्छ। यदि हामीले मर्ज गरेर सहकारी संस्थालाई ठुलो र जनहितमा अझ बढी उजासिल बनाउन सक्छौँ भने सहकारी मर्जर अभियानलाई अझ बढी तीव्रता साथ लानुपर्ने हुन्छ। आज मलाई शीत भण्डारको रूपमा यहाँ उपस्थित गराएको हुँदा शीत भण्डार के हो भन्ने बारेमा मैले दर्शाउनु पनि आवश्यक ठान्दछु। यो संस्था पनि शीत भण्डारको एउटा शीत भण्डारमा आबद्ध सहकारी संस्था हो। यो संस्थाले पनि त्यसमा लगानी गरेको छ र यहाँ आबद्ध भएका केही साथीहरू पनि हामीसँग सदस्यको रूपमा आबद्ध हुनुहुन्छ र शीत भण्डार एउटा उत्पादन कारमा जोडिएको संस्था हो। हुन त सहकारी हो तर एउटा बिजनेस कृषि हब केन्द्र हो। यसलाई हामीले एउटा उद्योगको रूपमा विकास गरेर खोज्दैछौँ र सहकारीले व्यवसाय गर्दै गर्दा कस्तो किसिमको व्यवसायको उजागर हुन सक्दो रहेछ, कृषिमा कस्तो किसिमको रूपान्तरण हुन सकिँदो रहेछ भन्ने उद्देश्यले हामीले त्यो संस्था दर्ता गरेका थियौँ। देख्दा तपाईँलाई लाग्न सक्छ लामो समय भयो किन त्यो संस्था कार्य सञ्चालनमा आएको छैन भन्ने अप्ठ्याराहरू पनि आउन सक्छन्। ती सबै कुराहरूलाई चिन्दै गर्दा काम गर्दै जाँदा योजना ठुलो बनाउने तर त्यसलाई जाने हामीले माध्यम चाहिँ सानो खोज्दै गर्दा हामी त्यसलाई भनेको समयमा पुरा गर्न सकेनौँ। तर आज हामी त्यो संस्थालाई पुरा गरेर कार्य सञ्चालनमा ल्याउँदैछौँ र कृषिमा रूपान्तरण गर्ने उद्देश्यले अगाडि बढ्दैछौँ। हाम्रो उद्देश्य के त भन्दा सबैलाई कृषिमा जोडौँ। आज सहकारी संस्थाहरू केवल बचत तथा ऋणमा पैसा लगानी गरेर लिने र दिने कुरामा मात्रै जोडिरहनु भएको छ। हाम्रा उत्पादनशील हातहरूलाई उत्पादन कार्यमा जोडौँ र कृषि उमुख हामी कृषिमा आधारित नेपाल, कृषिमा उमुख कृषिमा हामीले सानो आफूलाई खाने दुईवटा काउली मात्र रोप्न खोजिरहेका छौँ। हामीले आफ्नो जमिन 5 कट्टा जमिनलाई उपयोग गर्न सक्यौँ र तपाईँलाई खाना पुग्ने जमिनमा राखेको तरकारी राखेर बाँकी राखेर तपाईँले बजारमा मूल्य पाएको समय बेच्न सक्ने वातावरणको सिर्जना हामीले गर्दैछौँ। त्यो सिर्जनाको सदुपयोग गर्न र उपयोग गर्नका लागि म पवित्र आर्थिक 75 सहकारी संस्थाका मार्फतबाट यो संस्थामा उपस्थित भएर बोल्दै पाउँदै गर्दा तपाईँहरू सबैलाई अब उत्पादन कार्यमा जोडिनुहोस्। यदि तपाईँहरू त्यो संस्थामा जोडिन कोही इच्छुक हुनुहुन्छ र जोडिन चाहनु भएको छ भने हामीले अझै पनि यो माघमा विधिवत रूपमा यसको साधारण सभा गरेर उद्घाटन गरेर खोज्दैछौँ। माघबाट तपाईँहरूले त्यहाँ आफ्नो उत्पादनहरूलाई राख्ने वातावरण बन्नेछ र तपाईँहरूले जोडिने मौकाका लागि हिजोसम्म हामीले असार अन्तिम भनेका थियौँ र असारबाट रोकेका पनि थियौँ। यदि हामीले यसलाई सूचनाको रूपमा शेष सदस्य वृद्धि गर्ने अभियान अगाडि बढाएका त छैनौँ। तर यदि कोही साथीहरू त्यस्तो इच्छुक हुनुहुन्छ, तपाईँहरूको टोलमा संस्था बन्दैछ, तपाईँहरू संस्थाको सदस्य बन्नु नपाएर विमुख हुनुहुन्छ भने त्यो अवसरलाई हामी वञ्चित गराउने छैनौँ भन्ने कुरा म तपाईँहरूलाई दर्शाउन चाहन्छु। अहिले त्यसको परिश्रम अलिकति बढेको छ। भोलि उद्घाटनको चरणमा आएर कार्य सञ्चालनमा आइसकेपछि कोही साथी बस्छु भन्दै गर्दा बस्नै नपाउने अवस्था हुँदैन। तर त्यसका लागि तपाईँहरूले अलिक बढी मूल्य चुकाउनु पर्ने हुनसक्छ। यदि त्यसको अवस्थाको लागि दूर गर्नका लागि अझै तपाईँहरू त्यो संस्थामा प्रवेश गर्ने वातावरण बन्यो भने भोलि तपाईँले 1 लाखको सेयर हाल्दा 25-30 हजार बढी तिर्नुपर्ने अवस्थाबाट आजै वञ्चित हुने कुरालाई हामीले त्यो कुरा खुला गरेका छौँ। त्यसले गर्दा भोलि 25,000-30 हजार बढी तिर्नको साट्टा आजै सदस्य बन्ने इच्छा छ भने तपाईँहरू जोडिन चाहन सक्नुहुन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने हामीसँग सहकारी राज्यको 1/3 मध्ये थर्ड पोजिसनमा राज्यको पुँजी सहकारी संस्थाले ओगटेको छ। यदि यो पुँजीलाई हामीले सही ढङ्गले परिचालन गर्न सक्यौँ भने राज्यको रूपान्तरण गर्न सक्ने माध्यम सहकारी बन्न सक्छ। सहकारीका मार्फतबाट धेरै कुराहरू परिवर्तन भएका छन् विश्वमा। त्यसका चाहिँ उदाहरणहरू हाम्रो पासमा छन्। जब बेलायतबाट सुरुवात भएको सहकारी संस्था बेलायतमा त्यसले एउटा नमुनात्मक ढङ्गले एउटा रूपान्तरण ल्याएको थियो। त्यस्तो रूपान्तरण गर्न सक्ने हामीसँग ताकत छ। त्यो क्षमतालाई हामीले चिन्न सकेका छैनौँ र अब आउँदा दिनमा हामीले चिन्नुपर्छ र हामी सबै
बचत तथा ऋण मात्रै गर्ने कार्यबाट वञ्चित भएर अब हामी उत्पादनशील कार्यमा जोडिनुपर्छ र हरेक सहकारी संस्थाले उत्पादनशील कार्यमा जोड्ने कुरा गर्नलाई हामीले जोड दियौँ भने हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै रोजगारहरू सृजना गर्न सक्छौँ। यदि त्यो अवस्था आयो भने हामीले विदेश पलायन हुने साथीहरूलाई पनि स्वदेशमै रोजगारका वातावरण तयार गर्न सक्छौँ भन्दै म यो पवित्र बचत तथा आर्थिक सुधार संस्थाको यस अधिवेशनबाट नयाँ कार्य समिति अझ जुडाव बनोस् र यसले अझ शेर सदस्यका हितमा र समाजका रूपान्तरका हितमा काम गर्न सकोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सरकार। धन्यवाद। चनौरी शीत भण्डारका अध्यक्ष आदरणीय सूर्यमणि पौडेलजीलाई आफ्नो शुभकामना दिएर जानुभएको छ। सम्पूर्ण उपस्थित महानुभावहरू अब हामी सम्मान गर्नतर्फ गइरहेका छौँ र म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिले हाम्रो 20 वर्ष पनि भएको हुनाले हामीले हाम्रा यस संस्थाका सल्लाहकार संयोजक टीकाराम काफ्लेको संयुक्तमा हामीले 5 जना निर्वाचन गराउनको लागि उहाँलाई जिम्मा दिएका छौँ। भानुभक्त अर्याल, मणिप्रसाद काफ्ले, सौभाग्य महतो र लक्ष्मी बस्याल, यसरी 5 जनाको एउटा समिति हामीले गठन गरिदिएका छौँ। उहाँहरूले अब दोस्रो चरणमा निर्वाचन सम्बन्धीमा उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ र हाम्रो यो पहिलो सत्र समापन भएपछि हामीले यहाँ खाजाको व्यवस्था गरेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू पहिलो सत्र सकिएपछि हामी आधा घण्टाको लागि खाजा खानेछौँ र दोस्रो सत्रमा सम्पूर्ण शेर सदस्यहरू अनिवार्य रूपमा उपस्थित भइदिनु होला र हाम्रो अधिवेशन पनि भएको हुनाले हामीले एउटा आज सञ्चालक समिति र लेखा समितिले आज हामीले गठन गर्नुपर्नेछ। त्यसको लागि हजुरहरू बसेर आफ्नो राय सुझाव र सल्लाह दिनुहुने नै छ भन्ने हामीले आशा राखेका छौँ। अब केही व्यक्तित्वहरूलाई म सम्मान गर्न गइरहेको छु। सर्वप्रथम हामी अहिले यहाँ पहिला बाल बचत र एससी र धेरै बचत गर्ने महानुभावहरूलाई हामी पहिलो चरणमा हामी सम्मान गर्दैछौँ। यो सम्मान गरिसकेपछि हाम्रा विशिष्ट अतिथिहरूबाट हामी फेरि शुभकामना मन्तव्य सुन्नेछौँ र त्यसपछि हामी फेरि सम्मान गरेर आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट उहाँका भनाइहरू हामी सुनिनेछौँ र त्यसपछि हाम्रो प्रमुख अतिथि र अतिथिले हामी मागेको चिनो वितरण गरेर हामी पहिलो सत्र चाहिँ हामी समापन गरी दोस्रो जानकारी गराउन चाहन्छु र अब सम्मानित हुन गइरहनुभएका महानुभावहरूमा बाल बचतका अभिभावक अथवा बाल बचत कर्ता पनि हुनुहुन्छ भने तयारी अवस्थामा रहिदिनु होला र एससीमा उत्कृष्ट नम्बर ल्याउने हामीलाई यहाँ 3 जना प्राप्त भएको छ। 3 जना भाइ बहिनीहरू अथवा उहाँका अभिभावकहरू तयारी अवस्थामा रहनु होला र हाम्रो संस्थामा धेरै बचत गर्ने मध्ये हामीले 2 जनालाई पनि सम्मान गर्दैछौँ। उहाँहरू 2 जनालाई पनि तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्दै यो सम्मान गर्न बाल बचतको र एससी र धेरै बचत गर्ने जुन हामीले सम्मान छ त्यो सम्मान तयारी गरिदिनु हुन म हाम्रा कर्मचारीहरूलाई अनुरोध गर्दछु। को लागि गुन्जानगर दुग्ध सहकारी संस्थाका अध्यक्ष दिनेश पौडेललाई मञ्चमा आएर अतिथि भाषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ समाजसेवी दाजु चन्द्रबोज गुरुङजीलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद भाइ अमोल पौडेलजी। आज यो पवित्र आर्थिक सुधार बचत तथा ऋण सहकारी संस्था लिमिटेड 7औं साधारण सभा तथा तेस्रो अधिवेशनका सभापतिज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष आदरणीय भाइ कर्णबहादुर गुरुङज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका
चितवन जिल्लाका पूर्व सभापति तथा समाजसेवी तोपमान सिंह गुरुज्यू, शीत भण्डार सरोलीका अध्यक्ष सूर्य पौडेलज्यू, साथै मञ्चमा आसीन आदरणीय व्यक्तित्व साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू र सम्मानित हुनुहुने सम्पूर्ण साथीहरू र साथै आज यो 7औं साधारण सभामा पाल्नुहुने सम्पूर्ण सहकारी कर्मी साथीहरू। अब सहकारीको सम्बन्धमा अब हामी बोल्नु त हामीले बोलाइ आयौँ पनि वास्तवमा भन्नुपर्दाखेरि ज्यादै जति विशेष सहकारी हो। अब हामी यो सहकारीसँग साह्रै रिलेटेड नभएको हुनाले धेरै कुराको जानकारी हामीलाई पनि छैन। त्यसकारण चाहिँ धेरै कुरा हामी सहकारीसँग जानकारी नराख्ने भएको हुनाले धेरै कुरा भन्नु पनि नसक्ने अवस्था हुन्छ र साधारणतया म केटाकेटी अवस्था हुँदाखेरि मेरो हजुरबा स्वर्गीय बखान सिंह गुरुङले 2013 विक्रम सम्वत चैत्र 20 गते स्थापना भयो कि अब त्यो के अरे दर्ता भएको दिन नै होला। त्यसभन्दा अगाडि नै यो राप्ती विकास जग्गा वितरण कमिटी गठन भइसकेपछि चितवन जिल्लामा खास गरेर गण्डक क्षेत्रबाट जुन बाढी पहिरो धेरै किसिमले पीडित व्यक्तिहरू घाँसपासको व्यवस्था नहुने अवस्था भएको हुनाले र विशेष गरेर मलाई आशा लाग्छ 11 सालमा ठुलो बाढी पहिरो धेरै आपद विपद आयो भयो त्यहाँ। त्यसले गर्दा पनि असाध्य समस्यामा परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पहाडमा उहाँ 2009 सालमा चितवन झर्नु भएको र 9 साल 10 सालदेखि सहकारी सम्बन्धी नभनौँ यो जग्गा वितरणको अस्थायी रूपमा भयो नि बसोबासको कार्यक्रम चाहिँ सञ्चालन भएको हो। यसै क्रममा यो विभिन्न घटनाले गर्दाखेरि धेरै मान्छेहरू पहाडबाट चाहिँ चितवन झर्ने क्रम पनि भयो। यहाँ बसोबास गर्नको लागि धेरै व्यक्तिहरू पठाएर आह्वान पनि गरियो। सो अनुरूप धेरै व्यक्तिहरू आउँदै गए, बस्दै गए, बसाउँदै गए। व्यवस्थित रूपले बसाउँदाखेरि राप्ती जुन विकास परियोजना बसाउँदै गयो। बस्दै जाँदाखेरि अहिले हामी जुन शारदा नगर भन्छौँ, अहिले केही भाग 19 नम्बरमा पर्छ, केही भाग चाहिँ 17 नम्बरमा पर्छ। पहिला बखानपुर भनिन्थ्यो भने पछि गएर शारदा नगरको नामकरण भयो विविध राजनीतिक कारणले गर्दाखेरि। र त्यसमा चाहिँ यी सबै समस्याहरू जग्गा पाए पनि अब जग्गा आवाज खन्जोलदेखि पैसाको व्यवस्था कहाँबाट गर्ने कसरी गर्ने भन्ने कुरालाई दृष्टि गरिकन त्यो बेलामा उहाँले पखानपुरका नागरिकहरू भनौँ व्यक्तिहरूलाई जम्मा गरेर अब यसरी चाहिँ व्यवहार चल्नु गाह्रो हुन्छ। अब हामीले एउटा सहकारीको स्थापना गर्नुपर्छ। सानो कोष प्रत्येक व्यक्ति जो सामेल हुनुहुन्छ उहाँसँग पैसा उठाएर त्यो बेलामा अब त्यस सहकारीको उसको के डाटा अनुसार चाहिँ 60 जनाको दर्ता उठाएर सहकारी गठन गरेको रहेछ। त्यो दर्ता पनि भयो। त्यसले चाहिँ 2-4 पैसा लिनु पनि सजिलो हो। सार्वजनिकसँग त्यो बेला थिएन, जङ्गली अवस्थामा ब्याङ्क पनि थिएन। यसैबाट चाहिँ सानोतिनो काम चाहिँ आर्थिक सञ्चालन पनि भयो र यसले गर्दाखेरि आर्थिक रूपमा चाहिँ काम पनि भयो र चाहिँ एक आपसमा यही सहकारी मार्फत सहकारी नगरिकन केही पनि हुन सक्दैन, सम्भव छैन। सबैले एक आपसमा सहयोग गरेर सहकारी गरेर मात्रै हाम्रो आफ्नो निजी काम पनि गर्न सक्छौँ भन्ने धारणा
त्यो बेलामा स्थापना सहकारी बखान सहकारी अहिले जुन भनिन्छ सबभन्दा नेपालको पहिलो सहकारी स्थापना हुनुभयो। कालान्तरमा त्यो सहकारी राजनीतिक कारणले चाहिँ धेरै तलमाथि पर्नु आरो धेरै भएको पाइन्छ। बहुदल आएपछि प्राप्तिको 40 सालको बहुदल प्राप्तिपछि यसै माउ सहकारीकोलाई मानेर यसलाई चाहिँ अब त्यसैको सिद्धान्त अनुसार चाहिँ धेरैभन्दा धेरै सहकारीहरू जन्मिन्छन्। अहिले मलाई लाग्छ 35,000 सहकारी छन् भन्छन् नेपालमा र राम्रो राम्रो प्रगति पनि यी सहकारीले गर्छन्। अरबौँमा यसले अरबौँ करोडौँ यिनको चाहिँ अब कामकाज चलिरहेछ, असाध्यै राम्रो फाइदा पनि दिएको सुनिन्छ। त्यसकारण चाहिँ हामी निम्न तहको गाउँवासीको सानोतिनो समस्या समाधान गर्नुको लागि एक आपसमा सहकारी नगरिकन नहुने, विशेष गरेर आर्थिक रूपमा चाहिँ अब ब्याङ्कमै पनि समस्या छ। दुनियाँभरको यो कर्मचारी दुःख दिने, ब्याङ्कको नियमले गर्दाखेरि दुःख पाउने, कमदत गर्नुको लागि पनि, तर सहकारी जुनमा त्यसो खम्मा पनि मान्य छैन सहकारीलाई। पक्कै पनि त्यो सहकारीले गर्दाखेरि सहकारीले जुन व्यक्तिहरूमा जुन अब जनजीवनमा जुन प्रभाव पारिरहेछ, त्यसैले गर्दाखेरि होला तेस्रो खम्मा भनिएको। र हेर्दै जाँदाखेरि अघि साथीले भन्नुभयो सहकारीमा वास्तवमा चाहिँ हामी पुरुषभन्दा असाध्यै लिन भएर सही किसिमले काम गर्ने महिला सहकारी कर्मीहरू हुनुहुन्छ। यही पनि हामी हेर्छौँ यहाँ सिर्जना छ नजाएको छ, यहाँ धेरै सहकारी देख्छौँ महिलाले सञ्चालन गरेको राम्रो व्यवस्थित किसिमले चाहिँ सञ्चालन गरिरहेको अवस्थामा हामी पाउँछौँ। र वास्तवमा बढीभन्दा बढी आवश्यकता पनि घर चलाउनु पर्ने, घरका कामका यी सबैलाई दृष्टिले लागि महिलाले नै चलाएको सहकारी र महिलाले नै सबै कुरा गर्नु पर्यो, लिनु पर्यो, दिनु पर्यो हुँदाखेरि यसको विकासको क्रम पनि असाध्यै बढेको हामी पाउँछौँ। त्यसकारण चाहिँ सहकारीको यही क्रमले अगाडि बढिरहे निश्चय पनि हामीलाई चाहिँ ठुलो राहत हुन्छ। हामी गाउँमा सानो पुँजी हामीले चाहिँ पनि बाहिर गएर ऋण लिनुभन्दा यही सहकारी संस्थाहरूसँग ऋण लिएर चाहिँ सही समयमा ऋण बुझाएर हाम्रो आफ्नो काम सम्पन्न गर्न सक्यौँ भने यसले चाहिँ हाम्रो दुःख झमेलो झन्झट केही पनि गर्नु पर्ने हाम्रो काम हामीले सफलतापूर्वक सञ्चालन गर्न सक्छौँ। त्यसकारण चाहिँ यो सहकारी धेरै भइसके पनि अझै पनि सही रूपले अगाडि बढ्नु सके यसले ठुलो राष्ट्र पनि ठुलो चाहिँ विकासमा पुर्याउने छ। अहिले चाहिँ अब सहकारी सानसानो अवस्थामा भएको हुनाले यसलाई मिलाएर गाडेर मर्जर गरेर चाहिँ ठुलो सहकारी बनाउनुपर्छ भन्ने के अरे सरकारको पनि गरी भइसक्यो। त्यसकारण चाहिँ सकेसम्म अब हामीले पनि ग्रामीण स्तरहरूको सहकारी पनि मर्ज गराएर ठुलो गराउन सके अझ यसले चाहिँ धेरै फाइदा दिनु सक्थ्यो कि। त्यसकारण चाहिँ यसमा भाव पनि गर्नुपर्ने हुन्छ। साथीले कुरा राख्नुभयो, अग्रवक्ता साथीले अब सहकारी सम्बन्धी तालिम भनौँ कि प्रकृति के दिनुपर्छ भनेर मलाई पनि असाध्यै चित्त बुझाएको छ। वास्तवमा हो, धेरै हाम्रा गाउँघरका दिदी बहिनीहरूलाई धेरैलाई थाहा नहुन सक्छ। सहकारीको फाइदा बेफाइदा के सबै कुरो केलाएर उहाँलाई यो कुरो राखिदिनु सक्यौँ भने उहाँको दिमागमा चाहिँ सहकारीबाट यस्तो यस्तो फाइदा हुन्छ, यदि यो गर्दा यो हुन्छ भनेर हामीले उहाँलाई बुझाउन सक्यौँ भने निश्चय पनि अरू जो सहकारीसँग सम्बन्धित हुनुहुन्न, सहकारीमा आबद्ध हुनुहुन्न उहाँहरू पनि सहकारीको फाइदा देखेर सहकारीले गर्ने सही कुराहरूलाई लिएर उहाँहरू पनि आबद्ध हुन सक्नुहुन्छ। त्यस कारण चाहिँ मलाई ठिकै लाग्यो। जस्तो यो पवित्र सहकारी छ हाम्रो, सालमा एकपल्ट भन्ने दुईपल्ट भन्ने आफ्नो एरियामा पर्ने दाजुभाइ दिदीबहिनीहरूलाई यसो सामेल गरेर सहकारीको काम कारबाही यसको यी सबै कुरा हामीले
बुझाउन सक्यौँ, राखेर बुझाउन सक्यौँ भने निश्चय पनि यसको सेयर सङ्ख्या अझै वृद्धि हुने थियो कि त्यसकारण चाहिँ जति पनि यहाँ सहकारी संस्थाहरू हुन्छन्, चाहे दुधदेखि लिएर विविध यी सबैलाई पनि यही किसिमले लानुपर्ने अवस्था र सहकारी कार्यालय पनि छ जिल्लामा। जिल्लाबाट पनि यस विषयमा चाहिँ अझ चाप दिएर चाहिँ यो सबै बुझाउने काम भए असाध्यै राम्रो हुन्थ्यो होला। यसले निश्चय पनि सहकारीको महत्त्वलाई बुझाउन सके, यसको चाहिँ महत्त्व बढ्ने र धेरैभन्दा धेरै सहकारीमा आबद्ध हुने थियो होला। त्यसकारण चाहिँ अब हाम्रा गाउँले स्तरमा भने बिक्री साथीहरू हुन्छ सहकारीको, उहाँलाई मेरो विनम्र अनुरोध, अब हामीलाई त्यति जानकारी नभए पनि उहाँले धेरै काम गरिसक्नुभयो, अहिले पनि कार्यरत हुनुहुन्छ। उहाँले यसमा चाहिँ विशेष ध्यान दिएर चाहिँ सबैलाई चाहिँ बुझाउने प्रयास वर्षमा कमसेकम एकचोटि गरियोस्, या भएन भने 2-4 सहकारीको मार्फत सबै साथीहरू जम्मा भएर यो कार्यक्रम चलाएमा चाहिँ निश्चय नै सहकारीको अझै उन्नति हुने थियो भन्ने मलाई लाग्छ। र अब पछिल्लो सत्र हाम्रो चाहिँ बन्द सत्रमा आज अधिवेशन पनि हुने भएको हुनाले समयमा धेरै दिन चाहनु र मेरो शुभेच्छा। अब आउँदो आज अधिवेशन भएको हुनाले अधिवेशनमा सही किसिमको साथीहरू, अध्यक्षदेखि पदाधिकारीहरू, सदस्यहरूको चयन होस्। सकेसम्म अब सर्वसम्मतिले सबै साथीहरूको चयन हुँदाखेरि राम्रो हुन्थ्यो। चुनावी क्रममा जाँदाखेरि निश्चय पनि स्वच्छताको आधारमा चुनाव होला, तैपनि हल्का रूपमा केही फर्किया हुन्छ। मैले पाइनँ, मलाई हराइदियो, मलाई के भन्ने कुरा होला। चुनावै गरेर चुनावको त्यही नै उस्तो थियो। त्यस कारण चाहिँ यसबाट पनि बस्नको लागि सही साथीहरूको चुनाव, सही साथीहरूलाई आउँदो अवधिको लागि चाहिँ सहकारीको जिम्मा लगाउनुको लागि चाहिँ सर्वसम्मतले चुनाव गरेर यो जुन किसिमले यो पवित्र आर्थिक सहकारी चाहिँ प्रगति गर्दै आएको छ, अझ यसमा चाहिँ प्रगति होस्, प्रगति हुन सकोस् भन्ने मेरो शुभकामना प्रदान गर्दै र यस आर्थिक पवित्र आर्थिक सुधारले जति प्रगति गर्यो अझ यसको चाहिँ उत्तरोत्तर प्रगति होस्। साथीहरूमा चाहिँ निस्वार्थ भावनाले यो सहकारीलाई अगाडि बढ्ने चाहिँ सबैले चाहिँ अब सोचेर अगाडि बढ्न सकोस्, बढोस् भन्ने विचार राख्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, जय सहकारी। शुभकामनाको लागि आदरणीय दाजु चन्द्रदोष गुरुङलाई म अब सम्मानतर्फ लाग्दैछु। शिक्षा समितिका संयोजक भानुभक्त अय्यर सरलाई अगाडि आइदिनु, म यहाँ मञ्चमा आइदिनु हातीवन गर्दछु। भानुभक्त अय्यरले 2078 असार मसान्तसम्म बाल बचतमा 66,824 रुपियाँ बचत गर्ने सुरक्षा काफलेलाई र उहाँका आफ्ना परिवार को लिएर आउनुभएको छ, उहाँलाई यो मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरक्षा काफले मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समाजसेवी विकास प्रेमी श्री कर्णबहादुर हुनुहुन्थ्यो। समाजसेवी एवं शहीद पुत्र श्री सम्पूर्ण अतिथि महानुभावहरू, सालनगर प्रहरी अस्थायी प्रहरी चौकी आज यस अधिवेशनमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू,
यस 19 अवसरमा म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, भर्खरै मात्रै पूजनीय बाजे श्री बघान सिंह गुरुङज्यूको तस्बिरमा हामीले पुष्प गुच्छ चढाएर स्वागत गर्यौँ। किन गर्यो भन्दा दुई 2016 सालमा जननिर्वाचित बीबी कोइराला को मिशन भिजन र बेलायतदेखि विभिन्न विश्वका मुलुकहरूको सल्लाहमा स्वर्गीय बघान सिंह गुरुङज्यूले 2013 साल चैत्र 20 गते यो मुलुककै पहिलो सहकारी बघान सहकारीको स्थापना गर्नु। सहकारीको जन्मदाता बघान सिंह गुरुङ भएको हुनाले हामीले उहाँलाई सम्मान गर्यौँ। यस अवसरमा म उहाँप्रति श्रद्धाभक्तिपूर्वक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आदरणीय मित्रहरू, भर्खरै मात्रै पवित्र आर्थिक सुधार बचत तथा ऋण सहकारी संस्थाको वार्षिक बजेट प्रतिवेदन सबैलाई जानकारी हो। यो आर्थिक प्रतिवेदन सन्तोषजनक छ, राम्रो छ। साथीहरूले इमानदारीपूर्वक पारदर्शीपूर्वक यो बजेट प्रतिवेदन प्रस्तुत गरेको छ। त्यस कारणले यो संस्थालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, आजभन्दा 65 वर्ष अगाडि स्वर्गीय बघान सिंह गुरुङले मुलुकमै पहिलो सहकारी स्थापना गरेको कुरा यहाँले सर्वोचित नै छ। 65 वर्ष अगाडि बघान सिंह गुरुङले सहकारी संस्था खोल्नुभयो। आज यो मुलुकलाई नै सहकारीमय बनाएको छ। अर्थात् सहकारीलाई प्रायोरिटी दिएको छ। सहकारीलाई प्राथमिकता दिएको छ। सरकारले किन दिएको? एउटा बाजे बघान सिंह गुरुङले 65 वर्ष स्थापना गरेको सहकारी 65 अहिलेको नवनिर्वाचित गर्दाखेरि पुरानै कार्य समितिले चाहिँ काम गरेको छ भने आउनुपर्ने जरुरी छ। यो कार्य समितिले मात्रै यो संस्था चलाउँछ भनेर तपाईँहरू ढुक्क भएर नबस्नु होला। कार्य समिति त एउटा स्टेयरिङ मात्रै हो, यो सरकारलाई सञ्चालन गर्ने मात्रै हो। सबै शेर सदस्यले यस्तै साधारण सभा अधिवेशनमा चासो दिएर यसलाई सहयोग गर्नुपर्छ, चलाउन सक्दैन। अनि मात्रै सहकारी फस्टाउँछ। तपाईँहरूले चासो नलिने कार्य समितिले गर्छ भनेर बस्यो भने सरकारले उन्नति प्रगति गर्न सक्दैन। कार्य समिति वा कार्य समितिलाई सबै शेर सदस्यहरूले चाहिँ चासो लिएर सहयोग गर्नुपर्छ र यसको नीति नियमलाई पनि पालना गर्नुपर्छ। अनि मात्रै सहकारी फस्टाउँछ। साँच्चै भन्नुहुँदा बघान सहकारी जो छ हाम्रो बघानबारी स्थापना गरेको त्यो सहकारीलाई झापाको सहकारी संस्थाले चाहिँ आमन्त्रण गर्यो।
हामी त्यहाँ गयौँ, यहाँ कनौलदेखि लिएर हामी सबै गयौँ। जाँदाखेरि बहुत ठुलो मान सम्मान प्रोत्साहन थापाले गरिरहेको सहकारी साराले र यो कुराको सहकारी बखानबारी सामने सहकारी मुलुकले नै सहकारीको अवधारणा दिएको सहकारी यसलाई सहयोग गर्नुपर्छ भनेर 10 लाखको चाहिँ सहयोग पनि त्यो झापाको सहकारीले बगान सहकारीलाई गरेर हामीलाई पठाएको र त्यो सहकारीको बजेट कति छ थाहा छ? हाम्रो यो पवित्रको त करिब 3 करोडको बजेट सञ्चालन रहेछ। उसको बजेट वार्षिक 8 अरब सारा झापाको मुनाफा लिने संस्था होइन, तर सहकारी चलाउनु पर्यो, मनासिब चाहिँ ब्याज लिनु पर्यो नि होइन। त्यस कारणले त्यसरी प्रगति गरेको छ हो। त्यस्तै प्रगति अगाडि बढ्दै फेरि पनि शुभकामना। जय नेपाल। धन्यवाद। पर्व लागिरहेका छौँ, त्यसपछि हाम्रो पूर्व दिदीको मात्रै शुभकामना बाँकी छ। त्यस कारणले बाहिर बस्न हुने सम्पूर्ण महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिममा पहिलो चरणको कार्यक्रम अन्तिममा आइपुगेका छौँ। त्यस कारणले बाहिर रहनुहुने सम्पूर्ण महानुभावहरू भित्र हलमा प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दै अब म आज 2071 देखि 2074 सालसम्म हाम्रो यस पवित्र आर्थिक सुधार 75 स्तरीय सहकारी संस्था नेतृत्वमा सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति र विभिन्न उपसमितिमा रहेर काम गर्नुभएका महानुभावहरूलाई आज हामी आजका प्रमुख अतिथि र विशिष्ट अतिथिहरूबाट हजुरहरूलाई सम्मान गर्न गइरहेका छौँ। जो उपस्थित हुनुहुन्छ उहाँहरू यस मञ्चमा आइदिनु होला र उपस्थित नभएका महानुभावहरूको हामी पछि पवित्र आर्थिक सुधार 75 सहकारी संस्था लिमिटेडबाट तयार पारिएको सम्मान 19मा 2071 चैतदेखि 2074 असोज 21 गतेसम्म अध्यक्ष जस्तो गरिमामय पदमा रही संस्थाको विकास गर्न उल्लेख्य योगदान पुर्याउनु भएको यहाँको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री भक्तबहादुर गुरुङज्यूलाई 7औं सभा तथा तेस्रो अधिवेशनको पावन अवसरमा यहाँको उत्तरोत्तर प्रगति समृद्धिको कामना सहित अब आउने दिनहरूमा पनि यस्तै सद्भाव पाइरहनु पूर्ण विश्वास राख्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। सचिव कमलनाथ पौडेल, प्रमुख अतिथिको धन्यवाद।
विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति समाजसेवी तोपमान गुरुङजीलाई विशिष्ट अतिथिको मायाको चिनो ग्रहण गरिदिनु हुन र प्रमुख अतिथिलाई त्यो दिइदिनु हुन हार्दिक चन्द्रध्वज गुरुङजीलाई विशिष्ट अतिथिको सम्मान दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पवित्र आर्थिक बजट तथा ऋण सहकारी संस्थाका सातौं साधारण सभा एवं अधिवेशन तेस्रो अधिवेशनका सभापति एवं विशेष संस्थाका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय दाजु तोपमान सिंह गुरुङज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका शहीद पुत्र नेपाली काङ्ग्रेसका नेता आदरणीय दाजु चन्द्रध्वज गुरुङज्यू लगायत देशमा विराजमान हुनुभएका विभिन्न सहकारी दुग्ध सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यसै संस्थाका निवर्तमान अध्यक्षज्यूहरू र अन्य पदाधिकारीज्यूहरू र यसै संस्थाका सम्पूर्ण विभिन्न अन्य समितिका संयोजक एवं सदस्यज्यूहरू, संस्थाका अन्य पदाधिकारी एवं सदस्यज्यूहरू र यहाँ उपस्थित रहेर यस सभालाई असाध्य भव्य र सभ्य तरिकाले सफल पाल्नुभएका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी, सर्वप्रथम यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र 19 नम्बर वडाको तर्फबाट सहकारी अभिवादन। जय सहकारी। सर्वप्रथम त आज हामी यो साधारण सभा गर्दै गर्दा सहकारीका जन्मदाता बखानबार एवं यसै संस्थाका शेयर होल्डर सदस्यज्यूहरू दुवै जो विगत हुनुभएको छ उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र साथै यहाँहरूको यो साधारण सभा एवं अधिवेशन सफलताको शुभकामना टक्राउँछु। यहाँसँग बसेर मैले केही भलाकुसारी गर्ने यहाँसँग अनुमति चाहे। विशेष गरेर सहकारी भन्नाले सहकार्य गर्ने भन्ने कुरो पूर्ववक्ता साथीहरूले पनि भनेर गइसक्नु भयो र पूर्ववक्ता साथीहरूले भनिसकेको कुरालाई मैले दोहोऱ्याउने छैन र म यहाँलाई केही कुराहरू हामीले नबुझेका हो कुराहरू अथवा यहाँले जान्नै पर्ने कुराहरूतिर म अलिकति यहाँलाई केही भनाइराख्ने अनुमति चाहन्छु। सर्वप्रथम त इङ्ल्यान्डबाट सुरु भएको सहकारीको अवधारणा विश्वव्यापी रूपमा फैलियो, जसमध्ये सबभन्दा यसको बढी प्रभाव र यसको फाइदा उठाउन इजरायल सफल भएको छ। त्यसरी नै मैले यहाँलाई निवेदन गर्न खोजेको कुरो के भने हामी नबुझ्ने होइनौँ। सबैजना मभन्दा धेरै बुझ्ने अग्रजहरू हुनुहुन्छ, बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ, तथापि हामीमा के छ भने अलिकति विश्वासको अभाव छ र त्यो सम्बन्धित ज्ञानको अभाव हो कि जस्तो मैले अनुभूति गरेको हुनाले यी कुराहरू राख्ने मैले पुनः अनुमति चाहेँ। विशेष गरेर हिजोका दिनहरूमा हामीलाई 2000 रुपियाँ लिनको लागि बिहानदेखि साउको दैलोमा गएर हाम्रो बुवाहरू पूर्ण हुन्थ्यो। दसैँ तिहार आउँदा, ठुल्ठुलो चाडपर्व आउँदा, तर साउले पैसा दिन मान्थेन। अनि
उसले जे जति ब्याज भन्थ्यो भने आज सहकार्य गर्दै जाँदा सहकारीको माध्यमबाट हामीलाई आफ्नो आवश्यकताहरू परिपूर्ति गर्ने पूर्णता दिनको लागि कुनै सालको दैलोमा जानु नपरेको कुरा यहाँहरू बिच सर्वविदितै भएको कुरा हो। मैले यहाँलाई निवेदन गर्न खोजेको कुरो कुनै पनि कुरो विश्वासमा भर पर्दछ। हामी यो साधारण सभामा आउँदै गर्दा अधिवेशनमा आउँदै गर्दा यो साँच्चै मानेमा भन्ने भने कुम्भ मेला हो। हाम्रो लागि यो ठुलो तीर्थस्थल जस्तै हो। त्यसको महत्त्वलाई बुझेर वास्तवमा हामीले आज जे जति हामीले सेयर किनेका छौँ धेरै थोरै त्यसको आज हिसाब जान्ने दिन हो र ती हामीले चुनेर पठाएका प्रतिनिधिहरूले के कति काम गरेनन्, तिनले गरेको काम सही छ कि छैन भन्ने कुरोलाई निर्कोल गर्नको लागि साधारण सभा राखिन्छ। त्यस कारणले गर्दा सबैले यो दिनलाई असाध्य महत्त्व दिएर एक दिन घरको काम छोडेर पनि मेरो सहकारीको अवस्था के छ, मेरो पैसाको हिसाब किताबको अवस्था के छ त्यो जान्न उत्सुकता लिनुपर्ने दिनमा पनि हामी चाहिँ के गर्ने त्यहाँ गएर भाषणै मात्रै सुनाउँछन् भन्ने जस्ताहरू चिन्तनहरू मनमा राखेर कतिपय साथीहरू आउँदैनन्, आए पनि घाम ताप्नु निस्किनु हुन्छ। यसलाई चाहिँ अलिकति गहिरिएर वास्तवमा त्योभन्दा अझै राम्रो हुन सक्थ्यो कि यहाँले दिएको सल्लाह र सुझावले त्योभन्दा राम्रो हुन सक्ने अवस्था रहँदै पनि हामी सल्लाह सुझाव दिनको सट्टा गफ गर्छौँ, बाहिर गएर घाम ताप्छौँ अनि त्यसले त्यो सञ्चालक समिति र व्यवस्थापकलाई सहजता प्रदान गर्छ। अनि तपाईँले जे जति पाउनुपर्ने हो त्यो नपाएर कमी हुनु पनि जान सक्छ। अब मैले यहाँलाई किन सहकारीमै बचत गर्नुपर्छ भन्ने त अलिकति 2 मिनट यहाँको ध्यान आकर्षण गर्न चाहे। हामी के गरिरहेका छौँ? सरकार भन्छ आधुनिक युगमा ब्याङ्किङ प्रणालीबाट आफ्नो घरको सबै खर्च चलाउनुहोस् भनेर बारम्बार विज्ञान छ भन्ने खालका विचारहरू राखिरहेका छौँ। त्यस कारणले गर्दा सबभन्दा पहिला त मैले यहाँलाई निवेदन गर्न चाहे कि आफूसँग भएको पैसा भोलि गएर तपाईँले सिरानीमा राखेको पैसा आफैले खर्च गर्दै पनि मैले पैसा हराएँ कि भन्ने जस्तो अनुभूति हुन जान्छ, त्यो सोच आउँछ। तर तपाईँले गरेको खर्च थाहा पाउनुहुन्न, लेख्ने बानी छैन हामी कहाँ। तर ब्याङ्कमा राखेर हरेक कामदारलाई पनि हरेक खर्चलाई पनि चेक काटेर दिने गर्नुभयो भने तपाईँको स्पष्ट हिसाब तपाईँले कति केमा खर्च गरेँ, वास्तवमा मैले यो पैसा चाहिँदो ठाउँमा खर्च गरेँ कि नचाहिँदो ठाउँमा खर्च गरेँ कि भन्ने कुराको अनुभूति हुन्छ अनि तपाईँले नचाहिँदो खर्चलाई बचाउन सक्नुहुन्छ। अब अर्को कुरो, हामी ठुलो ब्याङ्कमा मात्रै भरोसा गर्छौँ। ठुलो ब्याङ्कमा भरोसा गरेर हामीसँग भएको पैसा ठुल्ठुलो ब्याङ्कमा राख्न जान्छौँ, ऋण लिन पनि ठुलो ब्याङ्कमा जान्छौँ। तर हामीले यो बुझ्न सकेनौँ मेरो पैसाको ब्याज अर्कोमा राखेर थोरै मैले पाएको छु भने मेरै संस्थामा राख्यो भने त्यो पैसाको ब्याज प्रत्यक्ष रूपमा मैले पाउँछु, अप्रत्यक्ष रूपमा पनि भोलि बोनसको रूपमा मैले नै पाउँछु भन्ने कुरो चिन्तन जबसम्म तपाईँले गर्नुहुन्न त्यो संस्थाको अग्रगतिमा जान पनि सक्दैन। र तपाईँले राखेको पैसाले एउटा अर्कोको अभाव टर्छ मेरै संस्थामा राखियो भने भन्ने कुरोलाई जबसम्म सोच बनाउनुहुन्न त्यो बेलासम्म न तपाईँको संस्थाको अग्रगतिमा प्रगति हुन्छ न तपाईँले भने जति बोनस खान पाउनुहुन्छ। यो संस्थाले कमायो भने तपाईँको पैसा यही संस्थामा ल्याएर राखिदिनु भयो भने त जे जति कमाउँछ पहिलो प्रत्यक्ष ब्याज तपाईँ आफैले लिनुहुन्छ भने अप्रत्यक्ष रूपबाट भोलि संस्थाले कमाएको पैसा पनि तपाईँकै गोजीमा आउँछ भन्ने कुरोको चिन्तन यहाँलाई गरिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने यदि हाम्रा भगवान्ले पनि भन्नुभएको छ, हाम्रा महापुरुषहरूले पनि भन्नुभएको छ कुम्भ मेला गएर नुहाएपछि पक्कै पाप पखालिन्छ, त्यो पक्का हो। तर तपाईँ नुहाइसक्नुहुन्छ अनि पाखामा निस्किन साथ सोध्नुहुन्छ मेरो पाप पखाल्यो कि पखालेन भनेर धुरमुरमा पर्नु भयो भने तपाईँ पापीको पापी भएर कुम्भ मेलाबाट फर्किनुहुन्छ। यदि तपाईँको मनमा पवित्र मन लगाएर गङ्गा स्नान गरिसकेपछि मेरो पाप पखालियो भन्न आउनुहुन्छ भने पक्कै पनि पखालिन्छ भनेर महापुरुषहरू भन्छन्, भगवान् पनि भन्नुहुन्छ। त्यस कारणले गर्दा मैले राखेको पैसाले मलाई नै फाइदा हुन्छ भन्ने सोच तपाईँले बनाउन सक्नुभयो भने पक्कै पनि संस्थाको पनि अग्रगतिमा प्रगति हुन्छ अनि यहाँको पनि प्रगति हुन्छ। आज मैले यो अधिवेशन हुँदै गर्दा आज बिहान मात्रै
मैले पत्र पत्रिका र न्युजमा हेरेँ गरिराखेका छन्। 60% पुरुषले गरेका छन्, तर 40% जुन महिलाहरूले नेतृत्व गरेको सहकारी छ त्यसको प्रगति अग्रगतिको गएको छ। पुरुषहरूले गरेको नेतृत्व गरेको सहकारीको अहिले पनि कति ठाउँमा अवचलन भइरहेछ, कति जेलमा गइरहेछन्, कतिले चाहिँ पैसा खाएर भागिरहेछन्। तर 40% महिलाले जुन नेतृत्व लिएछ, एकजना पनि जेल गएको रेकर्ड छैन र उहाँहरूले प्रगति दोगुना गर्दै गइरहनु भएको छ। त्यस कारणले गर्दा मलाई पक्कै पनि आजको यो अधिवेशनमा विश्वास र भरोसा छ कि हाम्रो क्षेत्रमा बस्ने महिलाहरू पनि सक्षम हुनुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ। त्यस कारणले पक्कै पनि आज नेतृत्व सम्हाल्ने दाबी पनि गर्नुहुन्छ भन्ने पनि मैले सोचेको छु। र अर्कोतर्फ मैले हेर्दै गर्दा यहाँलाई मैले भन्नै पर्छ, म सबै सेयर होल्डर सदस्यहरू जो करिब 1000जनामा पुग्नु लाग्नु भएको छ, तपाईँहरूले मेरो विनम्र अनुरोध छ, प्रत्येक दिन तपाईँले अहिले 10 रुपियाँ भनेको केही पनि होइन, 10 रुपियाँ फालिदिन्छ बच्चालाई दियो भने दैनिकी 10 रुपियाँको दरले तपाईँले यदि यसमा सेयर थप्दै जानुभयो भने यो संस्थाले आउँदो 2 वर्षभित्र कुनै पनि ब्याङ्कसँग यो सेयर होल्डरहरूले गएर हात जोड्नुपर्ने अवस्था आउँदैन। त्यति पुँजी तपाईँहरूसँग जम्मा हुन्छ। जबसम्म महिनाको 10 रुपियाँले 300 तिर्नुहुन्छ, 3600 एउटाबाट आउँछ भने 33 लाख चान्स चाहिँ हाम्रो सेयर सदस्यबाट जम्मा हुन्छ। 2 वर्षमा 3 वर्षमा करोडको ट्रान्जेक्सन हामी गर्न सक्छौँ, जसले गर्दाखेरि ब्याङ्कको झन्झट तपाईँको पुरा धितो सम्पत्ति राखेर तपाईँ 5 लाख माग्न जानुहुन्छ अनि तपाईँलाई यो 10 वटा झन्झट लान्छ। पहिला गएर चाहिँ तैँले वडाबाट सिफारिसले अनि त्यसपछि गएर तेरो इन्कम सोर्स आय स्रोत के छ देखा भन्छ। यदि चाहिँ आय स्रोत कम भयो भने तपाईँले ऋण दिनु खोज्दैन, तर सरकारले तपाईँलाई चिनेको हुन्छ, सहज रूपले ऋण दिन्छ। अनि हामीले ऋण तिर्न सकेनौँ भने भित्तो निलाम गर्ने, अनि आय स्रोत चाहियो भनेर कर्मचारीले घुसखानी बाटो तयार गर्ने। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई निवेदन गरेको दिनको 10 रुपियाँ म जम्मा गर्छु भन्ने प्रतिबद्धता सबै सेयर होल्डरले आजैदेखि गर्नुभयो भने आजको 10 वर्षपछि अहिले तपाईँले दिनदिनै न्युजमा सुन्नुहुन्छ, सेयर मार्केटमा यति बढ्यो रे, उति बढ्यो रे, यति घट्यो रे। भोलिका दिनमा जसरी तपाईँले आफ्नो जीवन बिमा गरेर भविष्यलाई सुनिश्चित गर्न चाहनुहुन्छ, त्यसरी नै तपाईँले राखेको यो 100 रुपियाँ मूल्यको सेयर यो सहकारीको भोलि गएर 5000मा बिक्री हुन्छ। त्यो बेलामा तपाईँले त्यो 10 रुपियाँको मूल्य बल्ल थाहा पाउनुहुन्छ कि मैले दिनदिनै दैनिकी जम्मा गरेको 10 रुपियाँको मूल्य आज 100को 5000 पुगेछ भन्न त्यतिखेर चाहिँ बल्ल मनमा आनन्द आउँछ र यो मैले मेरो भविष्यको पिँढीको लागि केही गरेछु भन्ने अनुभूति तपाईँले गर्नुहुन्छ। त्यस कारणले गर्दा मैले यहाँलाई निवेदन गर्छु, कृपया आजदेखि आफ्नो भएको पैसा आफ्नै संस्थामा राखौँ र आफैले ऋण लिउँ र प्रत्यक्ष अप्रत्यक्ष दुईटै फाइदा आफैले लुटौँ र 10 रुपियाँको दरले राख्दै जानुभयो भने आजको 10 वर्षपछि मैले कुनै कसैको विरोध गर्न खोजेको होइन। यही संस्थाले तपाईँको पैसा चाहिँ तरलतामा आइसकेपछि कहाँ राखौँ के गरौँ भएपछि बोर्डिङ खोल्न सक्नुहुन्छ, यातायातमा लगाउन सक्नुहुन्छ। आज बोर्डिङलाई जति पैसा तपाईँले प्रति महिना फी दिनुहुन्छ त्यसको आधामा सहकारीकै बोर्डिङ यदि सञ्चालन गर्न सकियो भने तपाईँको छोराछोरीको भविष्य उज्जवल हुन्छ, तपाईँको छोराछोरीको नभए नातिनीहरू त हुन्छ, आउँदा पिँढीको त हुन्छ। त्यस कारणले यो 10 रुपियाँ जम्मा गर्नलाई नहिचकिदिनु होला भन्ने मैले यहाँलाई निवेदन गरेँ। र पक्कै पनि मैले हेरेको छु भरतपुरको एउटा महिलाहरूले खोलेको सहकारी सिर्फ महिला मात्रै हुनुहुन्छ, महिनाको 100 रुपियाँ उठाउनुहुन्छ, उहाँहरूले आज 1 करोडसम्म ऋण दिनुहुन्छ भने हामी त्यो दाजुमा किन नपुग्ने? अलिकति कुनै पनि कुरो सहकारी राम्रो भयो भने राम्रो भयो, सहकारी राम्रो भयो भने डुब्न पनि सक्छ। त्यस कारणले हामी गङ्गा स्नान गर्न गए जस्तै विश्वासको वातावरण पनि सिर्जना गरौँ र हामीले यसलाई विश्वास गरेर यसलाई कसरी छिटोभन्दा छिटो छरिदो तरिकाले यो संस्थाको अग्रपङ्क्तिको विकास गर्नको लागि हाम्रो सोच के त भन्दा केही ठुलो कुरो रहेन छ, 10 रुपियाँ त दैनिकी जम्मा गरे पुग्दो रहेछ भन्ने कुरो चिन्तन पनि गरिदिनु म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र यो अन्तमा यो दुईटै संस्थालाई
एकै ठाउँमा ल्याएर जोडेर सबैको मनलाई मिलाएर सहकार्य सहमति गरेर अगाडि बढ्ने जुन वातावरण हाम्रा अघिलाई जुटाउन सक्नु भनेको पनि ठुलो कुरा। आज हामीले हेऱ्यौँ भने यहाँ हामीसँग सबै दल छ। केन्द्रतिर फर्केर हेऱ्यौँ भने हाम्रा नेताहरू एउटा यता फर्किन्छ उता फर्किन्छ, तर हामी गाउँमा बस्नेहरूले जुन एकता देखाएका छौँ, यस्तै एकता केन्द्रमा पनि बनिदियो भने यो देशको भविष्य कस्तो हुन्थ्यो होला, यो देशको विकास कस्तो हुन्थ्यो होला, त्यो चिन्तन गर्दा कहिलेकाहीँ मलाई एक्लै हुँदाखेरि अचम्म लाग्छ। गाउँमा हामी सबै मिल्छौँ, उहाँहरू मिल्न सक्नु हुँदैन, उहाँहरूको झगडाले गाउँलाई फुटाउँछ। त्यस कारणले उहाँहरूले जसले यो दुईटा संस्थालाई एकै ठाउँमा ल्याउन सफल हुनुभयो, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै र अन्तमा म यहाँले जुन मलाई आज यो एउटा असाध्यै राम्रो संस्थाको प्रमुख आतिथ्य ग्रहण गर्ने मौका दिनुभयो, त्यसको लागि आयोजक समितिलाई धन्यवाद दिँदै र यहाँ सबैलाई पुनः एकपल्ट 10 रुपियाँ जम्मा गरिदिनलाई हात जोडेर सबैलाई नमस्ते गर्न चाहन्छु। त्यो नबिर्सिदिनु होला भन्ने यहाँलाई अनुरोध गर्दै यो यहाँको यो साधारण सभा अधिवेशनको पूर्ण सफलताको शुभकामना पक्राउँदै र जसले यहाँसम्म ल्याउनु हुने हिजोका अध्यक्षज्यूहरू निवर्तमान अध्यक्षज्यूहरूले जुन शैलीमा यसलाई अगाडि बढाइदिनु भयो त्यसको लागि उहाँलाई धन्यवाद पक्राउँदै र आज जसले छोड्दै हुनुहुन्छ उहाँले यति राम्रोसित सबै तपाईँहरूलाई एउटै थलोमा ल्याउन सफल हुनुभयो, उहाँलाई पनि धन्यवाद दिँदै र आउने समितिलाई अग्रिम बधाई दिँदै मेरो आफ्नो भनाइहरूलाई अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय सहकारी, जय नेपाल। धन्यवाद। आजका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष कल्याणबहादुर गुरुङज्यूलाई हामीले हाम्रो आज अतिथिको रूपमा सिर्जना महिला सहकारी संस्थालाई पनि बोलाएका थियौँ। उहाँको प्रमुख गर्दै बालकमली राणाभातलाई पठाउनु भएको रहेछ। उहाँलाई म सम्मान गर्दै यो मायाको चिनो ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र आजका प्रमुख अतिथिबाट मायाको चिनो प्रदान गरिदिनु म अनुरोध गर्दछु। अतिथि भरतपुर वडा नम्बर 19 पवित्र आर्थिक सुधार बचत तथा ऋण सहकारी संस्थाको 7औं साधारण सभा तथा तेस्रो अधिवेशनका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष दाजु कल्याणबहादुर गुरुङज्यू, यसै गरी विशिष्ट अतिथि सामाजिक व्यक्तित्वद्वय तोपमान सिंह गुरुङज्यू, चन्द्रध्वज गुरुङज्यू जसले हामीलाई मार्गनिर्देशन पनि गरिराख्नुहुन्छ। त्यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने शीत भण्डार जनौली शीत भण्डारका अध्यक्षज्यू, दुध उत्पादन सहकारी संस्थाका द्वय अध्यक्षज्यूहरू, अन्य मञ्चमा आसीन अतिथिगणहरू, 7औं साधारण सभा सम्पन्न गर्नको लागि पाल्नुहुने सेवाधनी साथीहरू, मेरो अध्यक्षता रहँदै गर्दा कार्य समितिमा रहेर पदाधिकारी लगायत सदस्य साथीहरू, लेखा समिति संयोजक लगायत सदस्य साथीहरू, सल्लाहकारज्यूहरू, हाम्रो यस संस्थामा रहेका विभिन्न उपसमिति संयोजक लगायत ती उपसमितिमा रहेका सदस्य साथीहरू, हाम्रा बाल बचत बालबालिकाहरू, यहाँ उपस्थित नभए पनि अन्य हामीले आमन्त्रण गरेका सम्पूर्ण अतिथिगणहरू, सुरक्षाकर्मी, पत्रकार, शेयर सदस्यका एका घरका परिवारज्यूहरूलाई यस संस्थाले गरिएको अभिवादन र मेरो व्यक्तिगत अभिवादन स्वीकार्नुहोस्। नमस्कार। हाम्रो
प्रमुख अतिथिज्यूले भर्खरै भन्नुभयो लन्डनबाट सुरु भएको सहकारी विचार मैले पनि यहाँनिर भन्नै पर्ने हुन्छ। हाम्रो यो संस्थाको जन्म भनेको बेलायतमा बासी पाउरोटी र कुहेका पाउरोटी खान बाध्य बनाइएका निम्न वर्गका नागरिकहरूलाई परेको उत्पीडन जस्तै हाम्रो यहाँका यी शेयर सदस्यहरूलाई चर्को ब्याज दरमा 3, 4, 5% पनि ब्याज दरमा साहु गुहारमा जानुपर्ने बाध्यतालाई मध्यनजर गर्दै र आफ्नो थोरै भए पनि मासिक बचत गर्ने बानीको विकास गर्नको लागि यो संस्था जन्म भएको म यहाँ हाम्रा अतिथिगणहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रा साथीहरूले यो कुरा सहज रूपमा स्वीकार गर्नुहुन्छ र हो पनि। आज यो संस्था हिजो यो संस्था जन्मिँदाखेरिमा एउटा गुन्जानगर गाउँ विकास समितिमा र अर्को शारदानगर गाउँ विकास समितिमा समान प्रकृतिका समान साथीहरूले जन्माउँदै गरेका दुई पवित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड र आर्थिक सुधार बचत तथा ऋण सहकारी लिमिटेड दुईटालाई एकत्रित गरेर अहिले त्यति बेलाको गुन्जानगर र शारदानगर कार्यक्षेत्र रहेको र पछि चित्रवन नगरपालिका बनिसकेपछि हाम्रो एउटा साधारण सभाबाट यो अधिकार रहनेछ भन्ने निर्णय भयो। भने अनुसार अहिलेलाई हाललाई वडा नम्बर 17, 18, 19, 20 र 26 यसको कार्यक्षेत्र रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अध्यक्षको हैसियतले हाम्रो संस्थाले गर्दै आएका कामहरू भन्नै पर्ने हुन्छ। बचत तथा ऋण अहिले मैले भनिहालेँ, बचत गर्ने बानीको विकास गर्न र सरल तरिकाबाट कर्जा उपलब्ध गराउनको लागि हाम्रो यो संस्था जन्म भएको हो। त्यसै अनुसार काम गर्दै आएकोमा यस वर्षबाट खानेपानी, विद्युतको महसुल र बाहिरबाट आएका रेमिटेन्सको काम भनौँ, बाहिरबाट आएका पैसा उपलब्ध गराउने र यहाँबाट बाहिर पैसा पठाउने काममा समेत सुरुवात गरेको कुरा म सम्पूर्ण शेयर सदस्य साथीहरूलाई जानकारी गराउन चाहन्छु। कतिपय साथीहरूले थाहा नपाएर सक्छ, त्यस कारणले हाम्रै संस्थामा यहाँहरूलाई यी कामहरू हुँदैछन् भन्ने कुराको पनि जानकारी गराउँदै यस संस्थाले वैदेशिक अध्ययनको लागि आफ्ना बालबच्चाहरूलाई बाहिर पठाउँदा आय स्रोत देखाइदिने क्रम तथा यहाँ कारोबार अलिकति बढाएर पनि हाम्रा शेयर सदस्यहरू लाभान्वित हुन्छन् भनेर कारोबार बढी देखाएर पनि हामीले हाम्रा शेयर सदस्यहरूलाई लाभान्वित दिने काममा उन्मुख भइरहेका छौँ र हाम्रो प्रत्येक महिनाको 12 महिनामा 12 पटक नियमित बैठक बस्छ। सो नियमित बैठकमा गरिने कार्यहरू पनि यहाँहरू समक्ष सुनाउन म सन्दर्भ उठाउँदछु। प्रत्येक महिनामा आम्दानी खर्च, शेयर रकम कति आयो, बचत कति आयो, ऋण कति उठ्यो, ऋणमा गएको कर्जाबाट ब्याज कति आयो, सम्पूर्ण आम्दानीलाई हेरेर खर्चतिर लगानी कति भयो, तलब भत्ता के भन्छ हाम्रो कर्मचारीलाई कति गयो, घर भाडा कति गयो, बिजुली पानीलाई कति गयो, प्रत्येक महिनामा हुनसक्छ 2-4 महिना हाम्रा संस्थाहरू धराशायी हुनुको कारण एउटा मैले यो पनि महसुस गरेको छु कि तत्कालिक आय व्ययको लेखाजोखा नगरिनुले यो अवस्था आएको हुनाले हाम्रो संस्थाले प्रत्येक महिनाको 3 गते बसेर अघिल्लो महिनाको आम्दानी खर्च हेर्ने गर्दछ। नम्बर 1 प्रस्तावमा। नम्बर 2 मा हाम्रो ऋण उपसमिति छ, ऋण उपसमितिले लगानी गर्छ र सो लगानी गरिसकेपछि सञ्चालक समितिको बैठकमा ल्याएर अनुमोदन गराउने काम गरिन्छ। दोस्रो प्रस्ताव लगानीको हुन्छ। तेस्रो प्रस्ताव हामीले
12 महिना कुनै पनि समय सेयर खुल्ला छ। त्यो महिनामा सेयर प्रवेश कतिजना भए सेयर प्रवेश गराउने काम गरेका छन्। र यहाँबाट हामीले फेरि साथीहरू अधिकांश शिक्षक कर्मचारीमा गरेका साथीहरू हुनुहुन्छ, हिसाब गर्न पछि पर्नुहुन्न, कमी कमजोरी छैन, छड्के पनि जस्तो सेयर प्रवेश गर्दै गर्दा 8 जना हुँदाखेरिमा 5,000 दरले 8×40 उतापट्टि आयो भनेको आम्दानीमा 40,000 सेयर आयो कि आएन हेरेर त हामीले त्यस्तो राख्छौँ। जस्तो 1% हामीले सेवा शुल्क कर्जा स्वरूप दिने गरेका छौँ। 50 लाख रुपियाँ यो महिनामा लगानी भयो भने 50,000 रुपियाँ यतापट्टि के भन्छ सेवा शुल्क आयो कि आएन ब्यालेन्स गएर हामी चुस्त दुरुस्त राख्ने जमाको गरिरहेका छौँ। अझै पुगपुग भएमा हाम्रो अनुभवले अरू सुधार गर्दै जाने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म पनि फेरि यतै हाम्रो सेयर सदस्य साथीहरूतिर फर्केर आफ्नो ब्याङ्किङ कारोबार संस्थामा गरिदिन विनम्रताका साथ अनुरोध गर्दछु। 10,000 रुपियाँ संस्थाबाट झिकेर ल्याउँछौँ। हामीले ब्याङ्किङ सेवा दिएका छन्। एकपटक यहाँको सुविधा पनि म जानकारी गराउन चाहन्छु। नियमित बचत, बाल बचत र 1 वर्ष मुद्दतीको लागि 6 महिना बचतको लागि 9%, 6 महिना मुद्दतीको लागि 9% ब्याज उपलब्ध गराइएको छ। दैनिक बचतको लागि 7% ब्याज उपलब्ध गराइएको छ। जुन कुरा सायदै मलाई लाग्छ यहाँ दाबी गरिहाले अन्य ब्याङ्क तथा सहकारीले यो सुविधा उपलब्ध गराउन सकेको छैन होला भन्ने पनि साथ हाम्रो संस्थामा कारोबार बढाउनको लागि यो सेयर सदस्य साथीहरूलाई विनम्र अनुरोध गर्दै अर्को दोस्रो अनुरोध, सेयर सदस्य वृद्धिमा हामीले हाम्रा छिमेकी नातेदार इष्टमित्र कतै छुट्नु भएको छ भने पवित्र आर्थिक सुधार बचत तथा ऋण सहकारी संस्था लिमिटेड छ, त्यो पवित्र ढङ्गबाट सञ्चालित छ। यसमा राख्यौँ भने पारदर्शी ढङ्गबाट साथीहरूले कारोबार गर्नुभएको छ। त्यसकारणले हुर्काउनुहोस्, सेयर सदस्य बनिदिनको लागि हाम्रा सेयर सदस्य साथीहरूलाई अन्य सेयर सदस्य प्रवेश गराउन पनि अनुरोध गर्दै म हाम्रो आजका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 19 वडावादर दाइतिर फर्किन चाहे। मेरो वडामा पवित्र आर्थिक सुधार बचत तथा ऋण सहकारी संस्था लिमिटेड सञ्चालित छ। यो पवित्र ढङ्गले चलेको छ। यसलाई मेरो तर्फबाट कस्तो किसिमको सहयोग दिनुपर्छ, दिन सक्छु भन्ने कुरामा यहाँले मन गरिदिनु हुनेछ भन्ने पनि म आशावादी छु। र यो संस्था आशावादी रहेको कुरा, हाम्रा सेयर सदस्यहरू आशावादी रहेको कुरा आजका प्रमुख अतिथिज्यूसँग पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी मैले थोरै कुरा यहाँहरूलाई राख्नै पर्ने हुन्छ। आज हाम्रो कोषाध्यक्ष शिवदत्त सापकोटा यहाँ विविध कारणले, उहाँको उपाधि बितेको कारणले उपस्थित हुन सक्नु भएन। एकदम नरमाइलोसँग बिदा मागेर जानुभयो। मैले उहाँलाई सहस्रताका साथ बिदा दिएको हुँ। र आर्थिक कारोबार पनि मैले थोरै भन्नै पर्ने हुन्छ, किनभने यहाँ मात्रै प्रतिवेदनको रूपमा हाम्रो व्यवस्थापकले दिनुभयो। अरू प्रष्टीकरण सायद सुन्नुभयो। त्यो कर भर्सक थोरै गरौँ, नबुझाउन त नागरिकले मिल्दैन। थोरै गरौँ, हाम्रा किसान यस्तै अनुरोध गर्दा गर्दै जम्मा भएको कतिपय साथीहरूले त हाम्रो सम्पूर्ण बैङ्किङ कारोबार यहीँ गर्नुहुन्छ। र यहाँहरूलाई फेरि मैले जानकारी गराउन चाहे, कुनै पनि बैठकमा भत्ताको व्यवस्था गरिएको छैन। हामी निःशुल्क सेवा गरेका छौँ। इभन यहाँ मात्रै निःशुल्क होइन, जिल्ला जाँदाखेरिमा फ्युल खर्च भनेर सायद हाम्रो अडिट रिपोर्टले भन्दैन, गएको छ त सञ्चालक समिति। फ्युल खर्चसम्म पनि हामीले हालेका छैनौँ। कता कता मनमा आघात त पुग्छ नै, किनभने मैले बिचको अचानक त भनिहालेँ, जहाँ पनि भन्दै गर्ने, पेट्रोल पनि नदिने, यो पनि मैले अन्याय त गरेका छैन। बिस्तारै कुराहरू संस्था
सपनाले जाँदा पुष्टिँदै जाँदा साथीहरूले होइन यो हुनुपर्छ भन्दै जाँदा ती व्यवस्थाहरू गरौँला। अहिले हामीले यो संस्था जन्माएको र यो संस्थालाई दरबारमा पुर्याउने लक्ष्य हाम्रो छ। त्यसकारण यसमा कुण्ठित नभइदिनु होला भन्ने पनि मैले उहाँहरूलाई अनुरोध गर्दै निःशुल्क रूपमा चिया पनि अनुकूल मिल्यो भने र अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने प्रमुख अतिथिज्यूहरू र हाम्रा शेयर धनी साथीहरूका साथौँ साधारण सभा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने शेयर धनी साथीहरू, सम्मानित हुने साथीहरू, यो संस्थालाई जन्मदेखि आज 11औं वर्षमा रनिङ हुँदैछ। मार्च भएपछि 7औं हो। यो अवस्थासम्म ल्याउन आफ्नो तर्फबाट जहाँ जसरी हाम्रो साधारण सभा सम्पन्न गर्नको लागि स्थान उपलब्ध गराउने रायमोलानी पार्टी प्यालेस टिम, हाम्रा कर्मचारी बहिनीहरू, पत्रकार सबैमा म र मेरो व्यक्तिगत तर्फबाट बडो प्रशंसनीय बिर्सिन्छु। धन्यवाद दिनुभन्दा पहिला आज अधिवेशन वर्ष हाम्रा शेयर सदस्य साथीहरूले म मेरो मान्छे, मेरो पार्टी, मेरो जात, मेरो इष्टमित्र छरछिमेकी आदि इत्यादि नभनिकन यो संस्थालाई अग्रदिशातिर उन्मुख गराउन सक्ने, बैठकमा बस्दा कुनै पनि समस्या पर्दा दुईटा तर्क अगाडि तेर्स्याउन सक्ने, आर्थिक कारोबार गर्ने संस्था भएको हुनाले आर्थिक पारदर्शिता अपनाउने, हाम्रा कर्मचारीहरूले गरेको आर्थिक कारोबारमा हस्तक्षेप नगर्ने, स्वच्छ छविका शेयर सदस्यहरूलाई मनोनयन गर्नुहुनेछ भन्ने यो संस्था आशावादी रहेको कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यति भन्दै अहिले मैले धन्यवादका पात्रहरू सबै गुहारिसकेँ। उहाँहरू सबैलाई हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवादका साथ पहिलो सत्र समापन र दोस्रो सत्र खाजा पश्चात लगत्तै उपस्थित भइदिन र शेयर सदस्यहरू उपस्थित भइदिन, किनभने आगामी 4 वर्षको लागि यो संस्था हाँक्ने जुझारु समिति निर्माण गर्नुपर्नेछ। त्यसकारणले भरसक आफ्ना घरका कामहरूलाई पनि साथी राखेर बसिदिन अनुरोध गर्दै यो निर्णय भएको र 15-20 मिनटपछि दोस्रो साधारण सभा दोस्रो के भन्छ बन्द सत्र हुने गरी अहिलेलाई पहिलो सत्र अन्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय सरकार।